अ, मैले तपाईँहरूलाई शिक्षाको सङ्कुचित अर्थसँग मिल्ने धारणा कुन होइन भन्ने प्रश्न गरेको थिएँ। त्यो चाहिँ नमिल्ने धारणा चाहिँ जन्मेदेखि मृत्युपर्यन्तसम्म निरन्तर चलिरहन्छ भन्ने धारणा चाहिँ त्यो नमिल्ने धारणा त्यो चाहिँ विशेष गरी शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ। अब हामीले हेरौँ सङ्कुचित अर्थ भनेको के हो त, त्यसको बारेमा चर्चा गरौँ है, त्यसको बारेमा चर्चा गरौँ। ल अब शिक्षाको सङ्कुचित अर्थ भनेको चाहिँ विद्यालयमा दिने ज्ञान, सिप र धारणाको एकीकृत रूप हो है। निर्धारित समय, निर्धारित पाठ्यक्रम तथा निर्धारित शिक्षण पद्धतिबाट प्रदान गरिन्छ। यसमा चाहिँ पास फेलको कुरा गरिन्छ है, यसमा पास फेलको कुरा गरिन्छ र उत्तीर्ण अनुत्तीर्ण यानि कि पास फेल अथवा उत्तीर्ण अनुत्तीर्णको काम गरिन्छ र पास भएका विद्यार्थीहरूलाई प्रमाणपत्रको काम गरिन्छ। यो के हो, शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित कुरा हो है। अनि सङ्कुचित अर्थ अनुसार चाहिँ शिक्षालाई एउटा सीमित घेराभित्र राखेर हेरिन्छ है। शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत शिक्षालाई सङ्कुचित अर्थभित्र राखेर हेरिन्छ है। अनि यसमा चाहिँ पास फेलको कुरा गरिन्छ, मैले अगाडि पनि भनिसकेको छु। अनि यसलाई हामीले जागिरे शिक्षा तथा रोजगार उन्मुख शिक्षा पनि भन्न सक्छौँ है। जागिरे शिक्षा तथा रोजगार उन्मुख शिक्षा पनि भन्न सक्छौँ। यसलाई हामीले एकदम विशुद्ध शिक्षा अथवा कुरा शिक्षा अथवा व्यक्तिवादी शिक्षा पनि भन्छौँ है। अनि शिक्षाको सङ्कुचित अर्थले विद्यार्थी तथा सिकारुको सर्वाङ्गीण पक्षको विकास हुँदैन भन्ने मान्यता राख्छ है। ल अब हामी प्रश्न 2 मा जाउँ है। प्रश्न नम्बर 2 मा जाउँ। ल टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा शिक्षाको कुन अर्थसँग सम्बन्धित छ भन्नुहोस् त। ल साथी फटाफट च्याट कमेन्ट गरौँ है। फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूले पनि कमेन्ट गर्नुहोस्, म तपाईँहरूको कमेन्ट पनि हेर्दैछु र यहाँ जुमबाट जोडिनु भएको साथीहरूले पनि कमेन्ट गर्नुहोस्, च्याटमा गर्नुहोस्। ल टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ र विश्लेषणात्मक अर्थ कुन? साथीहरू अल्छी नगरिकन, ढिला नगरिकन फटाफट कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ। जति धेरै सक्रिय भयो उति धेरै हाम्रो सिकाइ राम्रो हुन्छ है। ल भन्नुहोस् त। ल धेरै साथीहरूले उत्तर भनिसक्नु भएको छ। ल हेरौँ अब तपाईँको उत्तर मिल्न के गर्छ? सही उत्तर ख, यानि कि एउटा शिक्षाविद टी रेमन्डले पुस्तकीय शिक्षा भनेको सङ्कुचित शिक्षा हो भनेका छन्, सङ्कुचित शिक्षा हो भनेका छन् है। ल त्यसो हो भने अब सङ्कुचित शिक्षा भनेको के त, त्यसको बारेमा थप जानकारी राखौँ। सङ्कुचित शिक्षा त हो, तर सङ्कुचित शिक्षा भनेको अरू के हो, अरू विषयवस्तु पनि जानौँ न हामीले है, अरू कुरा पनि जानौँ न। ल हेरौँ त। विशेष गरी शिक्षाको सङ्कुचित अर्थले शिक्षालाई अध्यापन गर्ने र निर्देशन दिने विषयवस्तुको रूपमा लिन्छ। सिकाउने विषयवस्तु होइन, अध्यापन गर्ने यानि कि पढाउने विषयवस्तुको रूपमा लिन्छ अनि निर्देशन दिने कुराको रूपमा लिन्छ। त्यो कुरा पनि हामीले हेरौँ हो। त्यस्तै गरी शिक्षाको सङ्कुचित अर्थ भन्नाले विद्यालयको पूर्व निर्धारित व्यवस्थापनबाट दिने शिक्षा हो है। पूर्व निर्धारित विद्यालय हुन्छ, पूर्व निर्धारित समय हुन्छ, पूर्व निर्धारित पाठ्यक्रम हुन्छ, पूर्व निर्धारित शिक्षक हुन्छ हैन, पूर्व निर्धारित अरू व्यवस्थापनका कुराहरू हुन सक्छन्। यसरी पूर्व निर्धारित व्यवस्थापनबाट दिइने शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थ हो। यो विशेष गरी निरङ्कुश प्रकृतिको हुन्छ अथवा हैकमवादी हुन्छ। यसलाई हामीले हैकमवादी शिक्षाको नामले पनि चिन्न सक्छौँ। यो कुरा पनि हामीले हेरौँ हो। अनि यो शिक्षाको सङ्कुचित अर्थले सिकारुको सृजनात्मक तथा समालोचनात्मक पक्षको विकासमा जोड दिँदैन। जोड दिन्छ केमा? पाठ्यक्रममा भएका विषयवस्तुको कण्ठ गर्ने प्रवृत्तिमा जोड दिन्छ हो। उसले विद्यार्थीहरूको सृजनात्मक क्षमता, मौलिक क्षमता हैन, रचनात्मक क्षमता तथा समालोचनात्मक पक्षको विकासमा जोड दिँदैन यो शिक्षाले। यो भनेको बालबालिकाहरूको चाहना विरुद्ध दिने शिक्षा हो, जबरजस्ती लादिएको शिक्षा हो र कण्ठ गर्ने प्रवृत्तिमा जोड दिने शिक्षा हो। यो कुरा पनि हामीले बुझौँ। अनि विद्यालयमा प्रदान गरिने ज्ञान, सिप र प्रवृत्तिसँग सम्बन्धित शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थ हो। यो कुरा हामीले बुझौँ है, यो कुरा हामीले बुझौँ। अब टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। यो कुरा पनि हामीले हेरौँ है। ल अब हामी अर्को प्रश्नमा जाउँ।
प्रश्न नम्बर 3 मा जाउँ। ल, शिक्षा जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने प्रक्रिया हो। यो कथन शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? म प्रश्न पुनः एकपटक पढ्छु। शिक्षा जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने प्रक्रिया हो। यो शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? क शाब्दिक अर्थ, क संकुचित अर्थ, ग व्यापक अर्थ, ग विश्लेषणात्मक अर्थ। हामीले परीक्षामा आउने प्रश्न यस्तै हो साथी, सेम यही हो। अब हामीले परीक्षामा जस्तो प्रश्न आउँछ त्यस्तै प्रश्नका बारेमा हामीले छलफल गर्ने हो, तर्क वितर्क गर्ने हो, अभ्यास गर्ने हो है। ल भनौँ त, क ख ग कुन? शिक्षा जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने प्रक्रिया हो। यो कथन शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? ल फटाफट कमेन्ट गरौँ साथीहरू, एकदम फटाफट कमेन्ट गरौँ। ल अलि एक्टिभ हुनु पर्यो साथी है, अलि एक्टिभ हुनु पर्यो। ल यसको सही उत्तर हुन सक्छ ग हुन सक्छ। यानि कि शिक्षा भनेको जन्मेदेखि मृत्यु पर्यन्तसम्म चलिरहन्छ भन्ने मान्यता शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है, व्यापक अर्थसँग सम्बन्धित छ। त्यसो भने शिक्षाको व्यापक अर्थको बारेमा अरू जानकारी पनि त ल्याउँ न है। शिक्षाको व्यापक अर्थको बारेमा थप केही जानकारी हेरौँ। ल हेरौँ त। ल विशेष गरी व्यक्तिले समय सापेक्ष जीवन निर्वाह गर्न सक्ने सक्षमता प्राप्त गर्ने शिक्षा भनेको शिक्षाको व्यापक अर्थ अन्तर्गत पर्छ। आफ्नो जीवनलाई कसरी अगाडि लैजाने हैन, आफ्नो जीवनलाई सञ्चालन गर्नका लागि के कस्ता ज्ञान सिपहरू सिक्ने भन्ने कुरा चाहिँ यसभित्र पर्छ है। अनि जीवनका हरेक पक्षहरू सिकाइमा केन्द्रित हुन्छ। कुरो बुझ्नुभयो? शिक्षाको व्यापक अर्थले जीवनका हरेक पक्षहरू सिकाइमा केन्द्रित हुने मान्यता राख्छ है, सिकाइमा केन्द्रित हुने मान्यता राख्छ। यो कुरा पनि हामीले बुझौँ हो। ल अनि अर्को छ, संसारका हरेक व्यक्ति शिक्षक र विद्यार्थी दुवै हुन् भन्ने मान्यतामा यो आधारित छ है। अहिले म शिक्षक छु, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँले केही कुरा मलाई सिकाउनु भयो भने म विद्यार्थी हुन्छु, तपाईँ शिक्षक हुनुहुन्छ। यानि कि संसारका हरेक व्यक्ति शिक्षक हुन्, संसारका हरेक व्यक्ति चाहिँ विद्यार्थी हुन् भन्ने मान्यता शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ हो। शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ, यो कुरा हामीले जानौँ बुझौँ हो। अर्को कुरा छ यहाँनिर, समयको गति अनुसार अथवा समय अनुसार हरेक मानिसले केही न केही कुरा सिकेको हुन्छ र केही न केही कुरा सिकाएकै हुन्छ भन्ने मान्यता शिक्षाको व्यापक अर्थले राख्छ है। समयको गति अनुसार हरेक मान्छेले केही न केही कुरा सिकेको हुन्छ, केही न केही कुरा सिकाएकै हुन्छ भन्ने मान्यता शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ। अर्को कुरा पनि हेरौँ यसबाट, अथवा शिक्षाको व्यापक अर्थले बालबालिकाको सर्वाङ्गीण पक्षको विकास गर्नमा जोड दिन्छ, व्यक्तिमा आत्मोन्नति र भौतिक समुन्नति प्राप्त गर्दछ भन्ने मान्यता पनि यसले राखेको छ है। अब हामीले संक्षिप्त रूपमा के बुझौँ भने शिक्षा जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहन्छ भन्ने यो परिभाषा चाहिँ शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ है। ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 4 मा जाउँ। ल शिक्षालाई एउटा प्रक्रियाको रूपमा व्याख्या गर्नुपर्ने धारणा शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? भन्नुहोस् त। ल शिक्षालाई एउटा प्रक्रियाको रूपमा व्याख्या गर्नुपर्ने धारणा शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? वास्तविक अर्थ, संकुचित अर्थ, व्यापक अर्थ र विश्लेषणात्मक अर्थ। ल क ख ग घ। ल फटाफट कमेन्ट गरौँ साथी। फटाफट कमेन्ट गरौँ ल, छिटो कमेन्ट गरौँ, एकदम फास्ट गरौँ ल। ल शिक्षाले एउटा प्रक्रियाको रूपमा व्याख्या गर्नुपर्ने धारणा चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थले राख्छ है। शिक्षा भनेको एउटा प्रक्रिया हो भन्ने मान्यता शिक्षाको विश्लेषणात्मक अर्थले राख्छ भन्ने कुरा हामीले बुझौँ है। ल त्यसो भने शिक्षाको विश्लेषणात्मक अर्थ के हो त, त्यसको बारेमा चर्चा गरौँ है। अब शिक्षालाई एउटा त्रिमुखी प्रक्रियाको रूपमा लिइन्छ है, एउटा त्रिमुखी प्रक्रियाको रूपमा लिइन्छ। अब शिक्षा एकमुखी प्रक्रिया अन्तर्गत बालक र शिक्षक मध्ये कुनै एक पक्ष निष्क्रिय हुन्छ, कुरो बुझ्नुभयो?
बालक र शिक्षक मध्ये अथवा शिक्षक र विद्यार्थी मध्ये कुनै एक पक्ष निष्क्रिय हुन्छ भने त्यसलाई हामीले एकमुखी प्रक्रियाको शिक्षा भन्छौँ, जसमा शिक्षक केन्द्रित शिक्षा आदर्शवादी प्रकृतिको हुन्छ भने विद्यार्थी केन्द्रित शिक्षा भनेको प्रकृतिवादी हुन्छ है। त्यस्तै गरी अर्को छ द्विमुखी प्रक्रिया। द्विमुखी प्रक्रिया अथवा बालक र शिक्षकको अथवा शिक्षक र विद्यार्थीको बराबर समान सहभागिता हुन्छ यसमा, त्यो द्विमुखी प्रक्रियासँग सम्बन्धित छ। अनि शिक्षाको द्विमुखी प्रक्रियाका प्रतिपादक भनेको को भन्दा जेई एडम्स है। जेई एडम्स चाहिँ शिक्षाका द्विमुखी प्रक्रियाका प्रतिपादक हुन् है। ल अर्को छ शिक्षाको त्रिमुखी प्रक्रिया है। शिक्षाको त्रिमुखी प्रक्रिया अन्तर्गत प्रकृति, समाज र नैतिकता पर्छ है। प्रकृति, समाज र नैतिकता पर्छ, जसका प्रतिपादक भनेको जोन डिबे हुन्, अथवा शिक्षाको त्रिमुखी प्रक्रियाका प्रतिपादक भनेको को जोन डिबे हुन् है। जोन डिबेका अनुसार प्रकृति, समाज र नैतिकता प्राप्त गर्नका लागि शिक्षक, विद्यार्थी र पाठ्यक्रमको आवश्यकता पर्दछ भन्ने मान्यता जोन डिबेले राखेका छन्। ल अब समराइजमा म के भन्छु भने शिक्षा एउटा प्रक्रिया हो भन्ने मान्यता शिक्षाको विश्लेषणात्मक अर्थले राख्छ भन्ने कुरा हामीले बुझौँ हो। ल आजको अर्को प्रश्न हेरौँ। शिक्षा एउटा त्यस्तो प्रक्रिया हो जसले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ। यो भने कसको हो? शिक्षा एउटा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ। यो भने कसको? क अरस्तु, ख डोम्बिल, ग भागवत गीता, घ फ्रोवेल। को? फटाफट कमेन्ट गरौँ साथी, फटाफट कमेन्ट गरौँ ल। ल यो परिभाषा चाहिँ हो फ्रोवेलको परिभाषा हो। यसको सही उत्तर भनेको घ है। शिक्षाको माध्यमबाट बालकले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ भन्ने परिभाषा चाहिँ फ्रोवेलको हो। यो कुरा पनि हामीले बुझौँ है। ल अब केही परिभाषाहरूको बारेमा चर्चा गरौँ है। केही शिक्षा सम्बन्धी परिभाषाको बारेमा चर्चा गरौँ। अब अरस्तुले चाहिँ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो भनेका छन्। त्यो कुरा हामीले बुझौँ। अरस्तु बराबर स्वस्थ मस्तिष्क बुझौँ। पेस्तालोजीले के भनेका छ भने शिक्षा भनेको मानवीय अन्तर्निहित शक्तिहरूको स्वाभाविक, सुमधुर र प्रगतिशील विकास हो भनेका छन्। त्यो कुरा पनि हामीले बुझौँ। कम्युनियसले चाहिँ एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनेका छन् है। कम्युनियसले एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनेका छन्। अनि भागवत गीताले के भनेको छ भन्दा पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन भन्ने मान्यता राखेको छ है। भागवत गीताले पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन भनेको छ। अनि त्यसै गरी वैज्ञानिक रुसोले चाहिँ शिक्षा अरू केही होइन बानीहरूको निर्माण हो भनेका छन् है। शिक्षा अरू केही होइन बानीहरूको निर्माण हो, ह्याबिट फर्मेसन तर्फ उनले बढी जोड दिएका छन् है। ल अब अर्को प्रश्नमा जानुभन्दा म फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूलाई म एउटा कुरा भन्न चाहेँ। तपाईँले एक एकवटा ग्रुपमा सेयर गर्नुहोस् त। यो फेसबुक जुन तपाईँले हेरेको पोस्ट छ तपाईँले एक एकवटा ग्रुपमा सेयर गर्नुहोस् त ल। सबैजनाले आफूले पनि हेरौँ, अरू साथीले पनि हेर्न लगाउँ है। आफूले पनि सिकाउँ, अरूलाई पनि सिकाउँ भन्ने भावनाको विकास राखेर अगाडि बढियो भने पक्कै पनि हामी सफलता नजिक पुग्छौँ है। आफूले पनि सिक्नु पर्यो, आफूले जानेको चिज, आफूसँग प्राप्त भएको चिज अरूलाई पनि सिकाउनु पर्यो है। ल सेयर गरौँ त साथी, एक एकवटा ग्रुपमा सेयर गरौँ त ल। सबै साथीहरूले एक एकवटा ग्रुपमा सेयर गरौँ त ल, फटाफट ल। ल अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा शिक्षालाई परिभाषित गर्ने क्रममा शङ्कराचार्यले प्रस्तुत गरेको परिभाषा कुन हो? भन्नुहोस् त ल। शिक्षालाई परिभाषित गर्ने क्रममा शङ्कराचार्यले प्रस्तुत गरेको परिभाषा कुन हो? मैले बोल्न हटाउन बिर्सिरहेको छु है। ल क आत्मानुभूति शिक्षा हो है। आत्मानुभूति शिक्षा हो। ख भविष्यको तयारी नै शिक्षा हो भनेको छ है। ग मा पूर्ण जीवनको तयारी नै शिक्षा हो भनेको छ। घ मा चाहिँ शिक्षाको अर्थ देश, तालिम र राष्ट्रप्रतिको माया भनेको छ। कुन कसको परिभाषा भन्नुहोस् त ल।
ल यो चाहिँ अप्सन चाहिँ क है, सही उत्तर क। ल अब यसको बारेमा अरू केही थप जानकारीको रूपमा अरू केही परिभाषाहरू हेरौँ। अब शङ्कराचार्यले के भन्यो भन्दा आत्मानुभूति नै शिक्षा हो भनेका छन्। त्यस्तै गरी हर्बर्ट स्पेन्सरले चाहिँ पूर्ण जीवनको तयारी शिक्षा हो भनेका छन्। कसले? हर्बर्ट स्पेन्सरले पूर्ण जीवनको तयारी नै शिक्षा हो भनेका छन्। त्यस्तै गरी कान्टले भविष्यको तयारी नै शिक्षा हो भनेका छन्। कसले रे? कान्टले भविष्यको तयारी नै शिक्षा हो भनेका छन्। त्यस्तै गरी कौटिल्यले शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया भनेका छन्। यो कुरो पनि हामीले बुझौँ। कौटिल्य बराबर देशको तालिम र राष्ट्रप्रतिको माया भन्ने कुरा बुझौँ हामीले है। अनि हक्सले चाहिँ शिक्षाको विषयवस्तु र दक्षता वृद्धिको क्रियाकलाप प्राकृतिक घटनाक्रमको ज्ञानमा आधारित हुनुपर्छ भनेका छन्। उनले विशेष गरी प्राकृतिक घटनाक्रममा बढी जोड दिएका छन् है। प्राकृतिक घटनाक्रममा बढी जोड दिएका छन् भन्ने कुरा पनि हामीले बुझौँ है। ल अब अर्को प्रश्नमा 7 मा जाउँ हामी। ल पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालयीय संरचनामा दिने शिक्षालाई के भनिन्छ? भन्नुहोस् त ल। पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालयीय संरचनामा दिने शिक्षालाई के भनिन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा र अनैतिक शिक्षा। ल फटाफट कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ त ल, फटाफट कमेन्ट गरौँ ल। ल अब पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालयीय संरचनामा दिने शिक्षालाई हामीले औपचारिक शिक्षा भन्छौँ है। औपचारिक शिक्षा भन्छौँ। त्यसो भने औपचारिक शिक्षा भनेको के हो त? त्यसको बारेमा हामीले थप जानकारी अध्ययन गरौँ हो। औपचारिक शिक्षा भनेको के? त्यसका बारेमा अब हामीले थप जानकारी अध्ययन गरौँ। औपचारिक शिक्षा भनेको के? ल त्यो माथिको कुरा छ यहाँ। पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालयीय संरचनामा दिने शिक्षा हो। यसलाई हामीले हैकमवादी शिक्षा, निर्देशित शिक्षा तथा जबरजस्ती लादिएको शिक्षा पनि भन्न सक्छौँ। यो औपचारिक शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। मुख्य कुरा यहाँनिर छ साथीहरू, यो कुरा पनि हामीले हेरौँ है। औपचारिक शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ भन्ने कुरा हामीले जानौँ हो। ल अनि यसले चाहिँ औपचारिक शिक्षालाई सीमित घेराभित्र राखेर हेर्छ। यानि कि एउटा विद्यालयभित्र राख्छ, एउटा कक्षा कोठाभित्र राख्छ, एउटा पाठ्यक्रमभित्र राख्छ अथवा एउटा पाठ्य पुस्तकभित्र राख्छ। त्यो भनेको के हो? शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ। एउटा सीमित पाठ्यक्रमभित्र राखेर, एउटा सीमित कक्षा कोठाभित्र राखेर दिने शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थ हो अथवा शिक्षाको चाहिँ औपचारिक प्रकृतिभित्र पर्छ यो कुरा है। यो कुरा हामीले बुझौँ। अनि यसले विशेष गरी अनुभव भन्दा पनि किताबी ज्ञानमा बढी जोड दिन्छ है। किताबी ज्ञानमा बढी जोड दिन्छ यसले। अनि यो चाहिँ एकदम कठोर प्रकृतिको हुन्छ हो, एकदम कठोर प्रकृतिको हुन्छ यो कुरा पनि हामीले याद गरौँ है। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न 8 मा जागिरे शिक्षा भन्दा कुन शिक्षालाई चिनिन्छ? भन्नुहोस् त ल फटाफट। फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूको कमेन्ट आएको छैन त्यति धेरै है, कमेन्ट गर्नु पर्यो। कुन उत्तर हो भन्नुहोस् त ल। जागिरे शिक्षा भन्दा कुन शिक्षालाई चिनिन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा र अनैतिक शिक्षा। कुन? क ख ग घ कुन? ल अधिकांश साथीले क भन्नुभएको छ। अब हेरौँ उत्तर कुन हो। सही उत्तर क, यानि कि औपचारिक शिक्षा। जागिरे शिक्षा भनेको विशेष गरी औपचारिक शिक्षा हो भन्ने कुरा हामीले बुझौँ। अब त्यसो भने औपचारिक शिक्षाको बारेमा अरू केही जानकारी पनि त राखौँ न हामीले है। अरू केही जानकारी पनि त राखौँ न। ल हेरौँ त ल। यो भनेको विद्यालयमा दिइने ज्ञान सिप र धारणाको एकीकृत रूप हो। यो औपचारिक शिक्षा भनेको विद्यालयमा दिइन्छ है। अनि निर्धारित समय, शिक्षक, पाठ्यक्रम र पद्धतिबाट प्रदान गरिने शिक्षा हो यो भनेको है। निर्धारित समय, निर्धारित शिक्षक, निर्धारित पाठ्यक्रम तथा निर्धारित
व्यवस्थापनबाट अथवा पद्धतिबाट प्रदान गरिने शिक्षा भनेको औपचारिक शिक्षा हो है। अनि यो उत्तीर्ण अनुत्तीर्णको आधारमा प्रमाणपत्र वितरण गरिन्छ। यसलाई पास फेलको कुरा गरिन्छ यहाँनिर है, पास फेलको कुरा गरिन्छ। अनि विशेष गरी यो भनेको रोजगार उन्मुख शिक्षा हो अथवा टी रेमन्डले चाहिँ पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेका छन् है। टी रेमन्डले चाहिँ पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेका छन्, यो कुरा पनि हामीले बुझौँ। अनि सिकारको सृजनात्मक, रचनात्मक तथा समालोचनात्मक पक्षको विकासमा जोड नदिने शिक्षा चाहिँ के हो, औपचारिक शिक्षा भन्ने कुरा हामीले बुझौँ है। ल अब हामीले संक्षिप्त रूपमा प्रश्नमा के बुझौँ भने रोजगार उन्मुख शिक्षा अथवा जागिरी शिक्षा भनेको चाहिँ औपचारिक शिक्षा हो भन्नेतर्फ हामीले अर्थ बुझौँ है। ल म फेरि पुनः एकपटक साथीहरूलाई यो सेयर गर्न अनुरोध गरेँ। जो साथीहरूले अहिले फेसबुक लाइभ हेरेर बस्नुभएको छ उहाँहरूले पक्कै पनि एक एकवटा ग्रुपमा यो सेयर गरेर अनुरोध गरेँ मैले। ल साथीहरू अझ एकपटक नयाँ नयाँ ग्रुपमा सेयर गरौँ त ल। जो पछि आउनुभएको छ, भर्खरै मात्रै जोडिनु भएको छ, उहाँ साथीहरूले आफ्नो ग्रुपमा एक एकपटक सेयर गरौँ ल। आफूले पनि सिक्ने, आफ्ना साथीभाइहरूलाई पनि सिकाउने है। ज्ञान जति बढ्यो त्यति बढ्छ है। त्यसै कारणले गर्दा हामी सबैले एक एकपल्ट सेयर गरौँ त ल, सबै साथीले। ल सबै साथीले सेयर गरौँ त ल। आफूले पनि पढ्ने हो, आफूले पनि सिक्ने हो र आफ्ना साथीहरूलाई पनि सिकोस् भन्ने भावना हामीले राख्नुपर्ने हुन्छ। जति सेयर गर्यो त्यति आफ्नो साथीहरू समक्ष यो पुग्छ अनि साथीले पनि सिक्छन् अनि आफ्नो भूमिका महत्त्वपूर्ण हुन्छ है त। ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा जाउँ। साथीहरू कमेन्ट गर्न नछाउँ है, म उत्तर दिन्छु। यहाँ प्रश्न नम्बर 9 दिन्छु, फटाफट कमेन्ट हानौँ। यता जुम प्लेटफर्ममा आएको साथीहरूले पनि कमेन्ट गर्नु पर्यो र फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूले पनि कमेन्ट गर्न छोड्नु भएन है। ठिक छ ठिक छ। ल प्रश्न नम्बर 9 हेरौँ त। अब औपचारिक शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? औपचारिक शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? ज्ञान केन्द्रित शिक्षा, सिप केन्द्रित शिक्षा, अवसर केन्द्रित शिक्षा र स्वस्फूर्त रूपमा प्राप्त हुने शिक्षा। ल कमेन्ट गरौँ साथी, क ख ग घ कुन हो? ल औपचारिक शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? ज्ञान केन्द्रित शिक्षा, सिप केन्द्रित शिक्षा, अवसर केन्द्रित शिक्षा र स्वस्फूर्त प्राप्त हुने शिक्षा भनेको छ। यसतर्फ कुन मिल्छ भन्नुहोस् त ल। ल कमेन्ट गरौँ साथी, कमेन्ट फटाफट कमेन्ट गरौँ ल। ल हेरौँ। अब औपचारिक शिक्षा के अरे ज्ञान केन्द्रित शिक्षा भनेको चाहिँ विशेष गरी औपचारिक शिक्षासँग सम्बन्धित छ अथवा औपचारिक शिक्षा भनेको ज्ञान केन्द्रित शिक्षा भन्नेतर्फ हामीले बुझौँ है। ल त्यसो भने अब थप जानकारीको रूपमा अरू कुराहरू हेर्नुहोस् त। अब औपचारिक शिक्षा भनेको ज्ञान केन्द्रित शिक्षा हो, कुरो बुझ्नु भएको छ। औपचारिक शिक्षा भनेको ज्ञान केन्द्रित शिक्षा हो, अनौपचारिक शिक्षा भनेको सिप केन्द्रित शिक्षा हो, अनैतिक शिक्षा भनेको अवसर केन्द्रित शिक्षा हो अथवा अनैतिक शिक्षा भनेको स्वस्फूर्त रूपमा प्राप्त हुने शिक्षा हो। हेर्नुहोस् त, यहाँ तपाईँले एउटा प्रश्न पढ्दा कतिवटा प्रश्न जान्नुभयो हेर्नुहोस् त। मैले तपाईँलाई एउटा प्रश्न भनेको छु र त्यो सँगसँगै थप जानकारीको रूपमा तपाईँलाई अरू थप 4 कुरा जान्नुभयो। यो सँगै हामीले एउटा प्रश्नको बारेमा अध्ययन गर्दा 5वटा सूचनाहरू, मुख्य 5वटा सूचनाहरू जानेका छौँ। यस्तै प्रश्न आउँछ एक्जाममा। अब हामीले हेरौँ त, औपचारिक शिक्षा भनेको ज्ञान केन्द्रित शिक्षा रहेछ, अनौपचारिक शिक्षा भनेको सिप केन्द्रित शिक्षा रहेछ, अनैतिक शिक्षा भनेको अवसर केन्द्रित शिक्षा रहेछ है। अनि अनैतिक शिक्षा नै को कुरा गर्दा यो चाहिँ स्वस्फूर्त रूपमा प्राप्त हुने शिक्षा हो भन्नेतर्फ हामीले ध्यान केन्द्रित गरौँ है। ठिक छ ल। अर्को प्रश्नमा जाउँ साथी। अब तलका मध्ये औपचारिक शिक्षाको स्वरूपसँग नमिल्ने कथन कुन हो? ल पढ्नुहोस्, एकपटक पढ्नुहोस्, प्रश्न पढ्नुहोस् एकपटक। तलका मध्ये औपचारिक शिक्षाको स्वरूपसँग नमिल्ने कथन कुन हो? परीक्षामा यस्तै खालको प्रश्न आउँछ साथीहरू, तपाईँहरू झुक्किनुहुन्छ यस्तो प्रश्नमा, तर झुक्किनु भएन। आज हामीले त्यसको चिरफार गर्छौँ मजाले। ल कमा भनेको छ निश्चित सोपानक्रम, कक्षा र विषयवस्तुमा आधारित हुने शिक्षा भनेको छ।
खमा विद्यालयमा प्रदान गरिने ज्ञान, सी प्रवृत्तिसँग सम्बन्धित शिक्षा भनेको छ। गमा निश्चित उद्देश्य भए पनि पूर्व निर्धारित सीमा नतोकिएको शिक्षा भनेको छ। गमा चाहिँ पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालयमा दिने विद्यालय संरचनामा दिने शिक्षा भनेको छ। ल कुन हो भन्नुहोस् त ल। कुन हो? ल यसको सही उत्तर हेरौँ साथी, कुन हो? 10 को ग, यानि कि त्यो निश्चित उद्देश्य भए पनि पूर्व निर्धारित सीमा नतोकिएको शिक्षा भनेको अनौपचारिक शिक्षासँग सम्बन्धित छ। अरू सबै के, अरू क को, ख को र घ को चाहिँ औपचारिक शिक्षाको स्वरूपसँग मिल्छ है। त्यो कुरा हामीले बुझौँ ल। अब यसको बारेमा थप जानकारी हेरौँ ल। औपचारिक शिक्षा भनेको, अनौपचारिक शिक्षा भनेको के त? अनौपचारिक शिक्षा भनेको स्वतन्त्र रूपमा प्राप्त गर्ने शिक्षा हो है। अनौपचारिक शिक्षा भनेको हामीले स्वतन्त्र रूपमा प्राप्त गर्न सकिन्छ। यो चाहिँ तात्कालिक आवश्यकतामा बढी जोड दिन्छ यसले, अथवा यो आवश्यकतामुखी हुन्छ है, आवश्यकता मैत्री हुन्छ। त्यो कुरा पनि हामीले बुझौँ। अनि अर्को चाहिँ अवसर केन्द्रित हो है, यो अनुभव केन्द्रित हो। अनि यो सिपमूलक शिक्षा हो साथी है, सिपमूलक शिक्षा हो। यो कुरा पनि हामीले बुझौँ। यसको अनौपचारिक शिक्षाको इक्जाम्पल भन्दा सिप केन्द्रित शिक्षा, प्रौढ शिक्षा, साक्षरता शिक्षा यी सबै के हुन् भन्दा अनौपचारिक शिक्षाका उदाहरणहरू है, अनौपचारिक शिक्षाको उदाहरणहरू हुन्। यो कुरा पनि हामीले बुझौँ है। अनि एकदम लचिलो हुन्छ साथी, यो अनौपचारिक शिक्षा भनेको एकदम लचिलो हुन्छ है, फ्लेक्सिबल खालको हुन्छ। यो कुरा पनि हामीले बुझौँ। यो चाहिँ वर्तमानका आवश्यकतामा बढी जोड दिन्छ। अनि अनौपचारिक शिक्षा भनेको हरेक तहका मान्छेले, हरेक उमेरका मान्छेले र हरेक अवस्थाका मान्छेले समान रूपमा सिक्न सक्छन् है, समान रूपमा सिक्न सक्छन्। अनि यो अनौपचारिक शिक्षामा चाहिँ प्रमाणपत्र दिएका शिक्षकहरूको आवश्यकता पर्दैन। यो कुरा पनि हामीले बुझौँ है। ल अब अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 11 मा जाउँ। तलका मध्ये अनुभव केन्द्रित शिक्षा भन्दा कुनलाई चिनिन्छ? है भर्खरै मैले भनेको प्रश्न हो यो। तलका मध्ये अनुभव केन्द्रित शिक्षा भनेर कुनलाई चिनिन्छ भन्नुहोस् त ल। क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग अनियमित शिक्षा, घ अनैतिक शिक्षा। कुन? क ख ग कुन? छिटो कमेन्ट गरौँ ल। ल यसको सही उत्तर हो साथी ख अनौपचारिक शिक्षा। मैले अहिले भर्खर तपाईँलाई भनेको थिएँ। त्यसो हो भने अब अनौपचारिक शिक्षा भनेको के हो त? एउटा सिपमूलक शिक्षा हो, व्यवहारिक शिक्षा हो है। यो विशेष गरी जीवन उपयोगी हुन्छ अथवा कार्यकलापमुखी हुन्छ। यो एकदम लचिलो हुन्छ अथवा छोटो समयमा सम्पन्न हुन्छ। जस्तो अहिलेको सन्दर्भमा हेर्ने हो भने विद्यालय शिक्षा पुरा गर्नका लागि 13 वर्ष लाग्छ है। प्रारम्भिक बाल कक्षादेखि कक्षा 1 देखि 8 हुँदै 9 देखि 12 सम्म हामीले अध्ययन गर्दा 13 वर्ष लाग्छ। त्यो चाहिँ लामो समयसम्मको लागि हुन्छ। तर अनौपचारिक शिक्षा भनेको के? छोटो समयमा सम्पन्न हुन्छ। यो चाहिँ व्यक्तिको आवश्यकता अनुसार, समूहको आवश्यकता अनुसार 3 महिनाको, 6 महिनाको, 2 दिनको, 1 हप्ताको, 10 दिनको, 2 वर्षको आदि हुन सक्छ। यानी कि एकदम लचिलो पनि हुन्छ र छोटो समयमा पनि सम्पन्न हुन्छ। अनि यसमा चाहिँ कुनै पनि कक्षा, कुनै पनि समय, कुनै पनि पाठ, घण्टी आदिको सीमा हुँदैन है। प्रशिक्षक र प्रशिक्षार्थीको आवश्यकता अनुसार चाहिँ यसको समय, पाठ, घण्टी, कक्षालाई तर मात्रै दायाँ बायाँ पार्न सकिन्छ है। अनि यो भनेको एकदम लचिलो प्रणालीको शिक्षा हो र यसमा चाहिँ तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ है। अनौपचारिक शिक्षा चाहिँ तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ हो। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 13 मा चाहिँ प्रौढ शिक्षा तथा साक्षरता शिक्षा कुन शिक्षासँग सम्बन्धित छ? भनौँ त ल। प्रौढ शिक्षा तथा साक्षरता शिक्षा कुन अर्थसँग सम्बन्धित छ? शिक्षाको कुन शिक्षासँग सम्बन्धित छ? ल्याउँ त। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा र अनैतिक शिक्षा। ल भनौँ त ल साथीहरू, भनौँ त ल, फटाफट भनौँ ल। सबै साथीले भन्नु पर्यो, सबै साथीले। यहाँ फेसबुक लाइभबाट झन्डै 530-35 जना साथीले हेर्नुभएको छ भने हाम्रो यो जुमबाट चाहिँ
झन्डै 80-90 जना साथीले हेर्नु भएको छ, सबैजना साथीले कमेन्ट गर्नु पर्यो 11 को कुन, क ख ग घ कुन भन्नुस् त ल। सिक जति हामी सक्रिय हुन्छ त्यति धेरै सिकिन्छ साथी है। हात खुम्चाएर नबसौँ है। यो भनेको एकदम सृजनशील समय हो। शिक्षक सेवा आयोगमा नाम निकाल्ने, शिक्षक सेवा आयोगको सिफारिस पत्रको नम्बर 1 मा तपाईको नाम हुन्छ। जति धेरै सक्रिय हुनुहुन्छ त्यति नै धेरै शिक्षक सेवा आयोगको सिफारिस पत्रको टप नम्बर 1 मा तपाईको नाम हुन्छ। त्यसरी हामीले काम गरौँ साथी। जति सक्दो धेरै छलफल गरौँ, डिस्कस गरौँ र केही जिज्ञासा छन् भने छलफल गरौँ, समाधान हुन्छ अवश्य। ल अब यसको सही उत्तर कुन कुन? प्रौढ शिक्षा तथा साक्षरता शिक्षा चाहिँ शिक्षाको अनौपचारिक यो स्वरूपसँग सम्बन्धित छ है। ल त्यसो भने यसको बारेमा अनौपचारिक शिक्षाको बारेमा अरु कुरा पनि जानौँ। ल यो भनेको वर्तमानमा आवश्यकतामुखी शिक्षा हो है। लक्षित समूहको आवश्यकता अनुसार है यो अनौपचारिक शिक्षा प्रदान गरिन्छ। यो चाहिँ हरेक तहका मान्छेले, हरेक उमेरका मान्छेले, हरेक अवस्थाका मान्छेले लिन सक्छन्, सिक्न सक्छन्। यसका लागि चाहिँ प्रमाणपत्र लिएका शिक्षकको आवश्यकता पर्दैन। यदि उसले सिकाउन सक्छ भने है, सिकाउन सक्छ भने उसलाई कुनै पनि किसिमको औपचारिक प्रमाणपत्र चाहिँदैन। उसलाई सिप छ, त्यही सिप हस्तान्तरण गर्छ उसले। त्यो कुरा हामीले जानौँ। ल अब हामी अर्को प्रश्नमा जाउँ साथी। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 13 मा तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ हेर्नुस् त। ल हेरौँ त ल। तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनैतिक शिक्षा र माथिका सबै। कसले? क ख ग घ भन्नुस् त ल। कसले? परीक्षामा आउन सक्ने सम्भावित प्रश्न यस्तै हुन् साथीहरू, ख्याल गरौँ। ल यसको सही उत्तर हो ग। हेरौँ त साथी, यसको सही उत्तर कुन? ग हो। यानी कि प्राकृतिक वातावरणबाट सिकाइ हुन्छ भन्ने मान्यता अनैतिक शिक्षाले राख्छ अथवा अनियमित शिक्षाले राख्छ। त्यसो भने अनैतिक शिक्षाको बारेमा केही थप जानकारीको रूपमा केही कुरा हेरौँ। ल ल अब सिकाउले प्राकृतिक वातावरणबाट प्राप्त गर्ने शिक्षा भनेको अनैतिक शिक्षा हो है। अनि यसमा कुनै पनि योजना हुँदैन, कुनै पनि विषय हुँदैन, कुनै पनि समय हुँदैन, कुनै पनि स्थान हुँदैन। यानी कि योजनाविहीन हुन्छ, विषयविहीन हुन्छ, समयविहीन हुन्छ, यानी कि स्थानविहीन हुन्छ। यानी कि कुनै पनि पूर्व निर्धारित स्थान, समय, विषय तोकिएको हुँदैन, योजनाबद्ध हुँदैन। आकस्मिक रूपमा सिकिन्छ है। आकस्मिक रूपमा सिकिन्छ भनौँ। यो चाहिँ अप्रत्यक्ष रूपमा प्राप्त गरिन्छ अथवा पूर्ण स्वतन्त्र रूपमा सिकिने शिक्षा भनेको अनैतिक शिक्षा हो है। अनैतिक शिक्षा यो ग्रुप हामीले बुझौँ है। अनि कुनै घटना, कुनै व्यवहार, कुनै सम्पर्क, कुनै कार्य आदिबाट प्राप्त हुने शिक्षा भनेको अनैतिक शिक्षा हो है। अनैतिक शिक्षा हो। यसमा चाहिँ बाह्य वातावरण नै शिक्षक हुन्छ।
कुनै पनि शिक्षक चाहिँदैन, शिक्षकै नचाहिने कुरो बुझ्नुभयो। बाह्य परिवेश, बाह्य वातावरण अथवा प्राकृतिक वातावरण नै शिक्षक हो। यानि कि शिक्षकको रूपमा एउटा व्यक्ति चाहिँदैन, बाह्य परिवेश नै शिक्षक हुन्छ। त्यो शिक्षा भनेको अनैतिक शिक्षा हो है, अनैतिक शिक्षा हो। ल अब कुनै पनि कार्यक्रम, भेटघाट, धार्मिक तथा सामाजिक क्रियाकलाप तथा सञ्चार माध्यमबाट प्राप्त हुने शिक्षालाई कसरी परिभाषित गरिन्छ? ल क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग अनैतिक शिक्षा र घ माथिका सबै। भन्नुहोस् त ल कुन क ख ग कुन? भन्नुहोस् त 14 को ग है, 14 को के ग। त्यसो भने अनैतिक शिक्षा भनेको के त? त्यसको बारेमा हामीले थप जानकारी हेरौँ है, थप जानकारी हेरौँ। ल यो चाहिँ आकस्मिक रूपमा हुन्छ, सिकाइ भनेको आकस्मिक रूपमा हुन्छ, सिकाइ भनेको अवसर केन्द्रित हुन्छ हो, अवसर केन्द्रित सिकाइ हुन्छ अनियमित शिक्षामा, अनि निरन्तर रूपमा चलिरहन्छ हो, निरन्तर रूपमा चलिरहन्छ। अनि यो चाहिँ विशेष गरी अवसर केन्द्रित हुन्छ अथवा प्राकृतिक सिद्धान्तमा केन्द्रित हुन्छ, प्रकृतिले नै सिकाउँछ, अथवा यसको सिकाइ भनेको प्राकृतिक नियममा नै केन्द्रित हुन्छ। बुझ्नुभयो? चाहिँ प्राकृतिक नियममा केन्द्रित हुन्छ। अनि यसमा चाहिँ सिकाहरूले स्वस्फूर्त रूपमा सिक्छ है, सिकाहरूले स्वस्फूर्त रूपमा सिक्छ हो। अनि यसमा चाहिँ सिकाइ उपलब्धिको मापन गर्ने प्रमाणपत्र हुँदैन। कुरो बुझ्नुभयो साथी? सिकाइ उपलब्धिको मापन गर्ने प्रमाणपत्र हुँदैन है। ल अर्को प्रश्न हेरौँ। शिक्षाका क्षेत्रमा स्कुल इज डेड भन्ने मान्यता राख्ने विद्वान को हुन्? भन्नुहोस् त ल। शिक्षाका क्षेत्रमा स्कुल इज डेड भन्ने मान्यता राख्ने विद्वान को हुन्? सुकारात, प्लेटो, टी रेमन्ड र एबर्ट रेमर। को? क ख ग भन्नुहोस् ल। 15 को? ल हेर्नुहोस् त, शिक्षाका क्षेत्रमा स्कुल इज डेड भन्ने मान्यता राख्ने विद्वान को हुन्? ल सुकारात, प्लेटो, टी रेमन्ड र एबर्ट रेमर को हुन्? यसको सही उत्तर चाहिँ, सही उत्तर घ, एबर्ट रेमर है, एबर्ट रेमर। अब एबर्ट रेमरले स्कुल इज डेड भन्ने मान्यता सन् 1970 को दशकमा प्रस्तुत गरेका थिए है। सन् 1970 को दशकमा एबर्ट रेमरले स्कुल इज डेड भन्ने मान्यता प्रस्तुत गरेका थिए। त्यस्तै गरी शिक्षाका क्षेत्रमा डी स्कुलिङ सोसाइटीको अवधारणा कसले राखेका हुन्? भन्नुहोस् त ल। डी स्कुलिङ सोसाइटीको अवधारणा कसले राखे? भनौँ साथी, भनौँ ल, छिटो कमेन्ट गरौँ। कसले राखे? इभान इलिचले राखे है, इभान इलिचले राखे। त्यस्तै गरी पेडागोजी अफ द अप्रेस्डको अवधारणा
राख्ने विद्वान को हुन्? को भन्नुहोस् त? पाउलो फ्रे है। अनि शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान को हुन्? भन्नुहोस् त? शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान को? कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ ल, कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ ल। को शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान को भन्दा कुम्भस है। शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान भनेको कुम्भस। यो कुरो पनि हामीले याद गरौँ है। ल अब हामी 16 नम्बरमा प्रश्नमा जाउँ। अब लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नो जस्ता धारणा कसले प्रतिपादन गरेको हो? भन्नुहोस् त ल, कसले प्रतिपादन गरेको? फटाफट कमेन्ट गरौँ साथी। क युनिसेफ, ख युनेस्को, ग युएनडिपी, घ युएसएआइडी। परीक्षामा यस्तै खालको प्रश्न सोध्छ साथी, बुझ्नुभयो? परीक्षामा आउने प्रश्न भनेको यही नै हो, ठ्याक्कै यही हो। यस्तै कन्फ्युजन हुने खालको प्रश्नहरू सोध्छ। ल 16 को कुन? ल छिटो कमेन्ट गरौँ, छिटो। खै फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूले कमेन्ट गर्न अल्छी मान्नु भएको छ है, अल्छी मान्नु भएको छ। अझै जोस जाँगर निकाल्नु पर्यो साथी। बेला यही हो साथी, बेला यही हो। चैतको 15 गतेबाट एक्जाम सुरु छ, त्यहाँभन्दा अगाडि हामी जति पढे पनि पढ्ने है। त्यो बेलासम्म हामी एकदम निखारिएर तिखारिएर सिफारिस नम्बर 1 मा तपाईँको नाम आउने गरी पढ्नुपर्छ साथी है। त्यसै अनुसार हामी तयारी गरौँ। ल कमेन्ट गरौँ फटाफट, ल कमेन्ट गरौँ। ल लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नो जस्ता धारणा राख्ने यो प्रतिपादन गर्ने संस्था भनेको चाहिँ कुन? भन्नुहोस् त ल। युनेस्को, अथवा सही उत्तर भनेको ख है। सही उत्तर भनेको ख। ल त्यसो भने अब यस्तै यस्तै खालका अरू जानकारी पनि हामीले प्राप्त गरौँ, अरू जानकारी पनि प्राप्त गरौँ। र शिक्षाकै क्षेत्रमा स्कुल इज डेड भन्ने मान्यता राख्ने एबर्ट रेमर हुन् है। मैले भनिसकेँ तपाईँलाई कुरा है। त्यस्तै गरी शिक्षामा अर्निङ फर टुमारो को अवधारणा कसरी राख्यो? भन्नुहोस् त। अल्भिन टफलरले राखे है, अल्भिन टफलरले राखे अर्निङ फर टुमारो भन्ने अवधारणा। त्यस्तै गरी पेडागोजी अफ द अप्रेस्ड भन्ने अवधारणा राख्ने विद्वान चाहिँ पाउलो फ्रे हुन्। को अरे साथी? पाउलो फ्रे हुन्। त्यो कुरा पनि हामीले बुझौँ है। अनि शिक्षामा सशक्तिकरणको सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन्? शिक्षामा सशक्तिकरणको सिद्धान्त प्रतिपादन गर्ने विद्वान को? भन्नुहोस् त। सर अलिन्सी है। शिक्षामा उनले चाहिँ शिक्षामा सशक्तिकरणको सिद्धान्त प्रतिपादन गरेका थिए। यो कुरा पनि हामीले बुझौँ। र अर्को परिभाषा छ, यो एउटै रिपिट भएको रहेछ, ठिक छ। शिक्षामा अर्निङ फर टुमारोको अवधारणा चाहिँ अल्भिन टफलरले राखेका हुन्। अब हामीले यो कुरा पनि बुझौँ। यसरी हामीले एउटा प्रश्न पढ्छौँ, तर एउटा प्रश्नसँग सम्बन्धित त्यस्तै त्यस्तै खालका अन्य प्रश्नहरूलाई हामीले थप जानकारीको रूपमा अध्ययन गर्छौँ। यसरी एउटा प्रश्न अध्ययन गर्दा उस्तै उस्तै लाग्ने अरू कन्सेप्टहरू पनि हामीले क्लियर गर्न सक्छौँ। यसरी पढ्यौँ भने हामी परीक्षामा फेल हुनु पर्दैन। हामी सिधै सिफारिस नम्बर 1 मा हाम्रो नाम आउँछ। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। पढ्नु पर्यो, यसरी नै पढ्नु पर्यो। नाम चाहिँ सिधै नम्बर 1 मा तपाईँको नाम आउँछ है। ठिक छ। ल अब 17 नम्बरमा प्रश्न जाउँ हामी। तलका मध्ये शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? तलका मध्ये शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? ल क आत्मानुभूति, ख आत्माव्यक्ति, ग चरित्र विकास, घ माथिका सबै। क ख ग कुन भन्नुहोस् त ल, फटाफट भन्नुहोस्। 17 को कुन? ल 17 को चाहिँ घ माथिका सबै, यानि कि आत्मानुभूति पनि व्यक्तिगत उद्देश्य हो, आत्माव्यक्ति पनि हो, चरित्र विकास पनि हो। धेरै साथीहरूले चरित्र विकासलाई सामाजिक उद्देश्यमा लगाउनुहुन्छ है। होइन, चरित्र भनेको व्यक्तिको हुन्छ, समाजको हुँदैन। कुरा यसरी बुझौँ। चरित्र भनेको व्यक्तिगत पक्ष हो, त्यसको विकास भनेको पनि शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ है। त्यसैले गर्दा आत्मानुभूति, आत्माव्यक्ति र चरित्र विकास सबै शिक्षाका व्यक्तिगत उद्देश्यहरू हुन्। त्यस्तै गरी थप जानकारी रूपमा अरू कुरा हेरौँ। अन्तर्निहित शक्तिको विकासको कुरा छ है। अनि आत्माव्यक्ति छ, बालकको सर्वाङ्गीण पक्षको विकासको कुरा छ,
पूर्ण जीवनयापनको कुरा छ है। अनि फुर्सदको समुदायको उपायको कुरा छ, चरित्र विकास, व्यक्तिगत विकास, सामाजिक समायोजन र नेतृत्व विकास। यी सबै के हुन् भन्दा शिक्षाका व्यक्तिगत उद्देश्यहरू हुन् है, शिक्षाका व्यक्तिगत उद्देश्यहरू हुन्। यो कुरो पनि हामीले हेरौँ। र अर्को प्रश्न छ 58 नम्बरमा, शिक्षाको सामाजिक उद्देश्य कुन हो? सामाजिक उद्देश्य कुन हो? क संस्कृतिको संरक्षण र विकास, ख आर्थिक दक्षता, घ मानवीय सम्बन्ध र घ माथिका सबै। कुन? क ख ग कुन भन्नुहोस् त ल। फटाफट कमेन्ट गर्नु पर्यो साथी, कमेन्ट गरौँ। अठारको चाहिँ घ है। र अब शिक्षाको सामाजिक उद्देश्यको बारेमा चर्चा गरौँ। यसले चाहिँ संस्कृतिको संरक्षण र विकास गर्छ, ज्ञान र प्रविधिको विकासको कुरा गर्छ, यसले आर्थिक दक्षता प्राप्त हुन्छ, यसबाट व्यावसायिक विकास हुन्छ, नागरिकको विकास हुन्छ है, अनि मानवीय सम्बन्धको पनि विकास हुन्छ। यो कुरा पनि हामीले हेरौँ है, नागरिक सम्बन्धको पनि विकास हुन्छ। यो चाहिँ के हो? शिक्षाको सामाजिक उद्देश्यहरू हो है। शिक्षाको सामाजिक उद्देश्यभित्र यो कुरा पर्छ है त। ल अर्को प्रश्न छ यहाँनिर, तलका मध्ये विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? भन्नुहोस् त ल, तलका मध्ये विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? ल पढौँ त साथी, पढौँ ल, पढेर कमेन्ट गरौँ सबैले ल। यो प्रश्न मिलाउने मान्छेको नाम निस्किन्छ ल। यो प्रश्न जसले मिलाउँछ उसको नाम स्योर निस्कियो ल। ल म कमेन्टमा हेर्छु ल। कमा के भनेको छ भन्दा प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भनेको छ है। खमा व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने भनेको छ। गमा चाहिँ सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने भनेको छ। गमा चाहिँ आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार पार्ने भनेको छ। कुन होइन? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन होइन? ल क ख ग घ। ल कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ ल। यो प्रश्न मिलाउने मान्छेको चाहिँ नाम निस्कियो, स्योर नाम निस्कियो ल ढुक्कले। सरस्वती खड्का हुनुभएको छ, उहाँले मिलाउनु भएको छ है। सरस्वती खड्काले मिलाउनु भएको छ। अशोक खत्रीले पनि मिलाउनु भएको छ। जगत पाठकले पनि मिलाउनु भएको छ। तारा भण्डारीले पनि मिलाउनु भएको छ। दिनेश रोकले पनि मिलाउनु भएको छ है। दिनेश रकले पनि मिलाउनु भएको छ। ठिक छ, यसको सही उत्तर कुन हो त? अब हामीले हेरौँ यहाँ सही उत्तर कुन हो? सही उत्तर घ, यानि कि त्यो होइन। अरू माथिका क ख ग का हुन्, घको होइन। कतिको मिल्यो भन्नुहोस् त ल, कतिको मिल्यो? ल अब शिक्षाका राष्ट्रिय उद्देश्यहरूलाई अर्को प्रश्न सोधेँ मैले तपाईँहरूलाई। अर्को प्रश्न सोधेँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? भन्नुहोस् त ल। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा? ल फटाफट कमेन्ट गरौँ ल। कसले पढेको छ, कसले छिटो मिलाउँछ ल, छिटो। मुना देवकोटाको मिल्यो है, खुसी हुनुभएको छ मुना देवकोटाजी। ईशा रिजाल पनि मिल्यो है। बिन्दुको पनि मिलेछ ल। जमुना गौतम पनि अहिलेसम्म सबै मिलाएर छन् ल। त्यसो भए विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? ल फटाफट कमेन्ट गरौँ ल। कतिवटा छन्? केही साथीले 7 भन्नुभएको छ। 7 होइन। ल अब हेरौँ त ल कति रहेछन्। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा छन् है। कतिवटा अरे? 12 वटा। के भन्ने कुरा मैले संक्षेपमा दिएको छु,
संक्षिप्त रूपमा सबै क्रमले भनेको छैन, मुख्य मुख्य की पोइन्ट टिपेको छु, त्यो कुरा याद गरौँ। ल, अन्तर्निहित प्रतिभा प्रस्फुटन र व्यक्तित्व विकास भनेको छ नम्बर 1 मा। 2 मा चाहिँ चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार पार्ने भनेको छ। 3 मा चाहिँ उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार भनेको छ। 4 मा चाहिँ राष्ट्रिय एकता सुदृढ गर्न सहयोग भनेको छ। 5 नम्बरमा चाहिँ दिगो विकासमा योगदान गर्न सक्ने सचेत नागरिक तयार भनेको छ। 6 नम्बरमा समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माण भनेको छ है। त्यसपछि चाहिँ विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार भनेको छ। अहिलेको प्रश्न यहाँनिरबाट आएको साथी, हेर्नुहोस् त, विश्व परिवेश सुहाउँदो हुनुपर्ने हो, तर मैले माथि अप्सनमा चाहिँ राष्ट्रिय परिवेश सुहाउँदो लेखेको थिएँ, बुझ्नुभयो? त्यो भएर चाहिँ विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति विकास गर्ने कुरा हो, तर राष्ट्रिय परिवेश सुहाउँदो जनशक्ति तयार पार्ने कुरा होइन, त्यो कुरा हामीले बुझ्नु पर्यो है। अनि अर्को छ वैज्ञानिक सुझाव भएका र खोज अनुसन्धानमुखी जनशक्ति तयार पार्ने कुरा छ है। अनि भाषिक सक्षमतामा निपुण नागरिक तयार पार्ने कुरा छ। नेपाली पहिचानप्रति गौरव गर्ने नागरिक तयार पार्ने कुरा छ है। अनि जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार भनेको छ। र अन्तिम कुरा चाहिँ समृद्ध राष्ट्र निर्माणको निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने गरी यसरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ 12 वटा छन् है, 12 वटा छन्। यो कुरा चाहिँ विस्तृतमा हामीले पढिसकेका छौँ है त। ल, अर्को प्रश्न हेरौँ। समाजशास्त्री जेएस बुर्बाकारका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? ल भनौँ, ल सबैले भनौँ त, यो त मिलाउनु छ, पक्कै मिलाउनु छ। ल, समाजशास्त्री जेएस बुर्बाकारका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? 3टा, 4वटा, 5वटा, 6वटा, कतिवटा? ल कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ। ल कतिवटा छन्? ल सबैले फटाफट कमेन्ट गरौँ। सबैजनाले फेसबुक लाइभ हेरेर बस्नुभएको साथीले पनि, र यता जुमबाट जोड्नुभएको साथीले पनि, र युट्युब हेरेर बस्नुभएको साथीले पनि फटाफट कमेन्ट गरौँ। ल, समाजशास्त्री जेएस बुर्बाकारका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? 3टा, 4वटा, 5वटा, 6वटा, क ख ग घ, कतिवटा? ल प्रश्न नम्बर 20 को कतिवटा भन्नुहोस् त? ल सही उत्तर ख, 4वटा छन्। के हो त त्यसको बारेमा पनि जानकारी राखौँ। अब त्यसको बारेमा पनि जानकारी राखौँ। ल हेरौँ त, थप जानकारी। समाजशास्त्री जेएस बुर्बाकारका अनुसार शिक्षाका कार्यहरू 4वटा छन्। ती हुन् परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य है। म फेरि भन्छु, समाजशास्त्री जेएस बुर्बाकारका अनुसार शिक्षाका कार्यहरू 4वटा छन्। नम्बर 1 परम्परागत कार्य, 2 तटस्थ कार्य, 3 प्रगतिशील कार्य, 4 क्रान्तिकारी कार्य है। त्यस्तै गरी समाजशास्त्री मुन्डोका अनुसार पनि शिक्षाका कार्यहरू 4वटा छन्। ज्ञानको प्रसारण, सामाजिक नियन्त्रण, सामाजिक सम्पदाको संरक्षण र सामाजिक प्रगति। त्यसो भने अर्को प्रश्न सोध्छु म तपाईहरुलाई, शैक्षिक समाजशास्त्रका पिता को हुन् भन्नुस् त? ल शैक्षिक समाजशास्त्रका पिता को? ल कमेन्ट गरौँ साथी, कमेन्ट फटाफट कमेन्ट गरौँ। ल शैक्षिक समाजशास्त्रका पिता को हुन्? शैक्षिक समाजशास्त्रका पिता को? ल शैक्षिक समाजशास्त्रका पिता चाहिँ जर्ज पियानी हुन्। यो कुरा हामीले बुझौँ है, जर्ज पियानी है। उनका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? 3वटा छन्। कतिवटा? 3वटा छन् है। ल के हो त भन्दा परम्पराको आत्मसातकरण, नयाँ सामाजिक ढाँचाको विकास र चाहिँ सृजनात्मक र रचनात्मक कार्य गरी 3टा कार्यहरू छन्। त्यो कुरा हामीले बुझौँ। ल अब अर्को प्रश्न हेरौँ साथी। प्रश्न नम्बर 21 मा तलका मध्ये शिक्षाको व्यक्तिगत कार्य कुन हो? तलका मध्ये शिक्षाको व्यक्तिगत कार्य कुन हो? व्यक्तित्व विकास, आत्मनिर्भरता, चरित्र विकास र माथिका सबै। ल कमेन्ट गर्नु साथी, क ख ग घ कुन हो? कमेन्ट गरौँ।
ल कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ ल। ल हेरौँ त, यसको सही उत्तर चाहिँ माथिका सबै यानि कि घ। अब हेरौँ शिक्षाको व्यक्तिगत कार्यभित्र के कुराहरू पर्छन् त, त्यसको बारेमा पनि अध्ययन गरौँ है। ल जन्मजात गुणहरूको विकासको कुरा छ है। सम्पूर्णताको व्यक्तिलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरूको विकास चाहिँ व्यक्तिगत कार्यभित्र पर्छ। व्यावसायिक कुशलताको विकासको कुरा छ है। अनि चाहिँ चरित्र तथा नैतिकताको विकासको कुरा छ। अनुभवहरूको पुनर्संगठन र पुनर्निर्माणको कुरा पनि यसभित्र पर्छ। अनि शिक्षा जीवनका लागि वा जीवनको तयारीका लागि भन्ने मान्यता पनि शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ। अनि लास्टको चाहिँ चेतनशील मानव प्राणीको विकासको कुरा पनि यसैभित्र पर्छ। त्यो कुरा पनि हामीले बुझौँ है। ल अब जो साथीहरूले फेसबुक लाइभ हेरेर बस्नुभएको छ, जो साथीहरू चाहिँ युट्युब लाइभ हेरेर बस्नुभएको छ, अनि जो साथीहरू चाहिँ जुमबाट जोडिनु भएको छ, उहाँहरूलाई आजको हाम्रो सेसन कस्तो लागेको छ भन्नुहोस् त, कस्तो लागेको छ? यो प्रश्नोत्तर शैलीमा मैले तपाईँहरूलाई शिक्षाको परिचय, उद्देश्य, कार्य र स्वरूपको बारेमा छलफल गराएको छु। तपाईँहरूलाई यस्तो छलफल कस्तो लागेको छ? कृपया जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्ट गर्न नबिर्सनु होला। भन्नुहोस् त कस्तो लागेको छ? सबै साथीहरूले भन्नु पर्यो, आफूलाई जस्तो लागेको छ त्यस्तै भन्नुहोस्। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, सामान्य भए सामान्य, उत्कृष्ट भए उत्कृष्ट। कस्तो छ भन्नुहोस् त? ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 21 मा जाउँ, प्रश्न नम्बर 22 मा जाउँ। समाजका पुराना संस्कृति तथा मूल्य मान्यताहरूको संरक्षण गर्नु शिक्षाको कुन कार्य हो है? समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु शिक्षाको कुन कार्य हो भन्नुहोस् त ल। ल क परम्परागत कार्य, ख तटस्थ कार्य, ग प्रगतिशील कार्य, घ क्रान्तिकारी कार्य। कुन कार्य हो? म प्रश्न फेरि पढ्छु। समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। कुन कार्य हो भन्नुहोस् त ल। ल यसको सही उत्तर चाहिँ क यानि कि परम्परागत कार्य हो। अब त्यसो भने परम्परागत कार्यको बारेमा अब हामीले थप जानकारी हेरौँ, थप जानकारी हेरौँ। ल हेर्नुहोस् त, ल पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु भनेको छ है। अनि प्रचलित मूल्य मान्यताहरूको सम्वर्धन गर्नु भनेको छ। गमा चाहिँ संस्कृतिलाई भावी पुस्तामा हस्तान्तरण गर्नु भनेको छ, अथवा एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नु पनि शिक्षाको परम्परागत कार्य हो। अनि संस्कृतिको प्रचार प्रसार गर्नु भनेको छ है। अनि समाजको मौलिकपन तथा विशेषतालाई संरक्षण गर्नु भनेको छ। अनि समाजको पहिचान चाहिँ सांस्कृतिक धरोहरबाट मात्र हुन्छ भन्ने मान्यता चाहिँ शिक्षाको परम्परागत कार्यले गर्छ, राख्छ है। अब हामीले एक वाक्यमा यसको कसरी अर्थ बुझौँ भने पुराना मूल्य मान्यता तथा संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, हस्तान्तरण गर्ने, प्रचार प्रसार गर्ने, मौलिकपनलाई संरक्षण गर्ने र समाजको पहिचान जोगाउने काम चाहिँ शिक्षाको परम्परागत कार्य हो भनेर एउटा वाक्यमा बुझौँ हो। भन्नुहोस् त। ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 23 मा जाउँ। समाजका विभिन्न कार्यमा तटस्थ भूमिका प्रस्तुत गर्नु वा यथास्थितिलाई स्वीकार गर्नु शिक्षाको कुन कार्य हो? म प्रश्न फेरि पढ्छु। समाजका विभिन्न कार्यमा तटस्थ भूमिका प्रस्तुत गर्नु वा यथास्थितिलाई स्वीकार गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, निरपेक्ष कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। क ख ग घ कुन भन्नुहोस् त ल। सही उत्तर ख निरपेक्ष कार्य। ल अब निरपेक्ष कार्यको बारेमा केही जानकारी पनि हेरौँ।
राजनीतिबाट अलग रही वास्तविकता र सत्यको खोजी गराउनु कार्य यो शिक्षाको तटस्थ कार्यभित्र पर्छ। राजनीतिबाट अलग गर्छ, कुनै पनि पार्टीको पक्षमा पनि लाग्दैन, विपक्षमा पनि लाग्दैन, त्यसले चाहिँ सत्यको खोजी गर्छ है। अर्को कुरा छ कायम गरी चोखो दृष्टिकोण प्रस्तुत गर्छ, यसले कसैको पनि पक्षमा अथवा विपक्षमा आफ्नो पक्ष पोषण गर्दैन है। अर्को छ विभिन्न दार्शनिक तथा वैचारिक विवादमा अल्झिँदैन यो कुरा है। अर्को छ समाजमा तटस्थ भूमिका कायम गर्छ, कुरो बुझ्नुभयो, समाजमा तटस्थ भूमिका कायम गर्छ यसले, यो कुरा पनि हामीले बुझौँ है। अनि यसले चाहिँ समाजमा एउटा तटस्थ किसिमको भूमिका निर्वाह गर्छ अनि कुनै पनि पक्षमा लाग्दैन, कसैको पक्षमा पनि लाग्दैन, कसैको विपक्षमा पनि लाग्दैन, अथवा यथास्थिति जस्तो छ त्यस्तैलाई यसलाई स्वीकार गर्छ। यसले के मान्यता राख्छ भने हिजो पनि समाज चलेकै थियो, आज पनि समाज चलेकै छ र भोलि पनि समाज यसरी नै चल्नेछ भन्नेतर्फ यसले स्वीकार गर्छ। समाज परिवर्तनमा कुनै पनि भूमिका देखाउँदैन। त्यो भनेको शिक्षाको चाहिँ निरपेक्ष कार्य हो अथवा तटस्थ कार्य हो। क्लियर हुनुहुन्छ साथी? भन्नुहोस् त क्लियर हुनुहुन्छ विषयमा? क्लियर हुनुहुन्छ साथी? के जिज्ञासा छ? खै खै कमेन्ट खै अलि एक्टिभ हुनु पर्यो साथी, अलि एक्टिभ हुनु पर्यो है। ल अब प्रश्न नम्बर 24 को कुरा हेरौँ। अब समाजका मूल्य मान्यता धर्म संस्कृति परम्परालाई संरक्षण गर्दै सुधार गर्नु शिक्षाको कुन कार्य हो है? ल कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ। ल 24 नम्बरको समाजका विभिन्न मूल्य मान्यता धर्म संस्कृति परम्परालाई संरक्षण गर्दै सुधार गर्नु शिक्षाको कुन कार्य हो? क परम्परागत कार्य, ख निरपेक्ष कार्य, ग प्रगतिशील कार्य र ग क्रान्तिकारी कार्य। कुन? कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ। ल जसले कमेन्ट गर्यो उसले जित्यो है। ल यसको सही उत्तर हो ग प्रगतिशील कार्य है। प्रगतिशील कार्य भन्ने कुरा हामीले बुझौँ। ल अब थप जानकारी पनि हेरौँ शिक्षाको प्रगतिशील कार्य बारेमा। थप जानकारी पनि हेरौँ। समाजलाई यथास्थितिबाट परिवर्तन उन्मुख गराउँछ है, यानि कि तटस्थ कार्यबाट थोरै माथि उठ्ने काम यसमा हुन्छ। अनि सामाजिक मूल्य मान्यता तथा आदर्शलाई समसामयिक बनाउँछ। हिजोको कुरामा केही चेन्ज गर्नुपर्ने छ भने समाज अनुकूल हुने गरी, समाजले स्वीकार गर्ने गरी यसलाई समसामयिक बनाउँछ। अनि यसले चाहिँ सामाजिक मूल्य मान्यतालाई संरक्षण गर्दै सुधार गर्छ है, सुधार गर्ने काम गर्छ यसले। अनि समाजमा नयाँ नयाँ मूल्य मान्यताहरूको विकास गराउँछ है, समाजमा नयाँ नयाँ मूल्य मान्यताहरूको विकास गराउने काम पनि यसभित्र पर्छ। अनि समाजको माग अनुसार सामाजिक विकासमा सहयोग पुर्याउँछ। यो कुरा पनि हामीले याद गरौँ। र अन्तिमको चाहिँ समाजमा स्वच्छ प्रतिस्पर्धा कायम गराउँछ, अथवा समाजमा स्वच्छ प्रतिस्पर्धा कायम गराउनु भनेको शिक्षाको प्रगतिशील कार्य हो है। शिक्षाको प्रगतिशील कार्यभित्र पर्छ यो कुरा। ल आजको अन्तिम प्रश्न हेरौँ साथी। समाजका शोषित वर्गमा नागरिक चेतनाको विकास गराई समतामूलक समाज निर्माण गर्न प्रेरित गर्नु शिक्षाको कुन कार्य हो? प्रश्न फेरि पढ्छु म। समाजका शोषित वर्गमा नागरिक चेतनाको विकास गराई समतामूलक समाज निर्माण गर्नतर्फ प्रेरित गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, निरपेक्ष कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। कुन? क ख ग घ। कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ। आजको अन्तिम प्रश्न। यसपछि तपाईँले कमेन्ट गर्छु भने पनि पाउनुहुन्न, सबैले कमेन्ट गरौँ ल। यहाँ 570 जना 575 जना हुनुहुन्छ फेसबुक लाइभबाट हेर्नुभएको साथीहरू, उहाँले पनि कमेन्ट गरौँ ल, फटाफट कमेन्ट गरौँ त ल। यसपछि कमेन्ट गर्छु भने पनि प्रश्न छैन। तपाईँको लास्ट क्वेसन, कतिको जान्नु भएको छ अहिलेसम्म पढेर? तपाईँले शिक्षक सेवाको तयारी गर्न लागेको चाहिँ धेरै समय भयो, कतिको जान्नु भएको छ? कमेन्ट गरौँ ल। जान्नुभएको छ एकदम ठिक छ, बेस्ट छ, थ्याङ्क यू तपाईँलाई। यदि जान्नुभएको छैन भने आज छलफल हुन्छ, आज चिरफार हुन्छ। हरेक प्रश्नको हरेक टपिकको मजासँग चिरफार हुन्छ, समस्याको समाधान निकालिन्छ, जिज्ञासालाई समाधान गरिन्छ।
ल यसको सही उत्तर हो घ, यानि कि क्रान्तिकारी कार्य है। समाजमा रहेका शोषित वर्गमा नागरिक चेतनाको विकास गराई समतामूलक समाज निर्माणतर्फ प्रेरित गर्नु भनेको शिक्षाको क्रान्तिकारी कार्य हो। अब शिक्षाको क्रान्तिकारी कार्यको बारेमा अरू जानकारी पनि हेरौँ है, अरू जानकारी पनि हेरौँ। ल नयाँ चिन्तन नयाँ विचार तथा व्यवहारमा फड्को मार्न सक्षम बनाउँछ। हरेक कुरामा नयाँ कुरा आत्मसात गर्नुपर्छ भन्ने मान्यता यसले राख्छ। अनि समाजमा पूर्ण परिवर्तन ल्याउँछ। कुरो बुझ्नुभयो? समाजमा पूर्ण रूपमा परिवर्तन ल्याउने मान्यता यसले राख्छ। अनि समाजका असमानताहरूलाई हटाउन यसले जोड गर्छ। समाजमा रहेका भाषिक, जातीय, धार्मिक, सांस्कृतिक हैन वर्गीय जस्ता विभिन्न असमानताहरू छन्, ती असमानतालाई हटाएर समतामूलक समाजतर्फ प्रेरित गर्ने मान्यता यसले राख्छ। यो कुरा पनि हामीले बुझौँ हो। अनि सामाजिक न्याय, समता र समानताको यसले वकालत गर्छ है। सामाजिक न्यायको कुरा गर्छ, समता र समानताको कुरा गर्छ यसले। अनि समतामूलक समाज निर्माणमा यसले सहयोग पुर्याउँछ है। समतामूलक समाज निर्माणमा यसले सहयोग पुर्याउँछ। त्यो भनेको यसको के हो? शिक्षाको क्रान्तिकारी कार्य हो है। अनि वर्ग चरित्रको विकास गरी पुँजीवाद विरुद्ध लड्न सक्षम बनाउँछ। कुरो बुझ्नुभयो? वर्ग चरित्रको विकास गरी पुँजीवाद विरुद्ध लड्न सक्षम बनाउँछ है। यो कुरा हामीले बुझ्नु पर्यो है। अर्को कुरा के छ भन्दा शोषित वर्गमा नागरिक चेतनाको विकास गराउनु है। शोषित वर्गमा नागरिक चेतनाको विकास गराउनु पनि शिक्षाको क्रान्तिकारी कार्य हो है। शिक्षाको क्रान्तिकारी कार्य हो। यो कुरा पनि हामीले बुझौँ हो। अनि मानिसहरूलाई सामाजिक, आर्थिक, जातीय तथा राजनैतिक दबाव विरुद्ध सङ्घर्ष गर्न प्रेरित गर्ने काम पनि शिक्षाको क्रान्तिकारी कार्यभित्र पर्छ है। अब क्रान्तिकारी कार्य भन्दा बित्तिकै हामीले के कुरा बुझौँ भने कार्ल मार्क्सलाई सम्झौँ है। कार्ल मार्क्सलाई सम्झौँ। कार्ल मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी सिद्धान्तलाई हामीले बुझ्न सकियो भने, अथवा कार्ल मार्क्सलाई बुझ्न सकियो भने हामीले यसको क्रान्तिकारी कार्यभित्र के पर्छन् भन्ने कुरा सबै कुरा जान्न सकिन्छ। त्यसले चाहिँ समाजमा दुई किसिमका वर्गहरू छन्, एउटा हुँदा खाने, अर्को हुने खाने, एउटा पुँजीपति वर्ग, अर्को सर्वहारा वर्ग। ती दुईटा वर्गको बिचमा चाहिँ सङ्घर्ष गराउने, नागरिक चेतनाको विकास गराउने र हुँदा खाने र हुने खाने वर्ग बिचको असमानतालाई, सम्पूर्ण प्रकृतिका असमानतालाई हटाएर समाजमा एउटा समतामूलक समाज निर्माण गर्नुपर्छ भन्ने मान्यता शिक्षाको क्रान्तिकारी कार्यले राख्छ है। शिक्षाको क्रान्तिकारी कार्यले राख्छ है त। ल ठिक छ, ठिक छ। आजको लागि मैले तपाईँहरूलाई यति नै 25वटा प्रश्न लिएर आएको थिएँ है। 25वटा प्रश्न लिएर आएको थिएँ। तपाईँलाई आजको हाम्रो क्लास कस्तो लाग्यो? जस्ताको तस्तै प्लिज फेसबुक लाइभ हेरेर बस्नुभएको साथीले पनि कमेन्ट गर्नुहोस् तपाईँलाई हाम्रो आजको क्लास कस्तो लाग्यो है। र जो साथीहरू जुमबाट हेर्नुभएको छ उहाँले पनि आजको क्लास कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। जो साथीहरूले युट्युब हेर्दै हुनुहुन्छ अथवा तपाईँले भोलिका दिनहरूमा युट्युब हेर्नुहुन्छ है, उहाँहरूले पनि तपाईँलाई आजको हाम्रो क्लास कस्तो लाग्यो त? के हामी भोलि पर्सिदेखि नै अथवा आगामी दिनहरूबाट नै यसरी नै उपस्थित हुने हो? ल कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गरौँ। अनुभव गरेको छैन तिमीले है? ल मलाई यसो अलि अनुभव गरेको छैन मलाई, भइसकेको छ। ल साथीहरूको जिज्ञासा प्राप्त भइसकेको छ। धेरै साथीले राम्रो भएको छ भन्नुभएको छ। ठिक छ, तपाईँलाई राम्रो लागेको अवस्थामा हामी नियमित रूपमा यसरी उपस्थित हुन पनि सक्छौँ। त्यसका लागि तपाईँहरूको साथ सहयोग र माया हौसला चाहिन्छ। तपाईँहरूको सक्रिय सहभागिता रहेकोमा म एकदम आज एकदम खुसी पनि छु। अबको विषयमा तपाईँहरूले आफ्नो केही जिज्ञासा है, आफ्नो केही जिज्ञासा, केही प्रश्नहरू छन् भने प्रत्यक्ष रूपमा मसँग कमेन्ट मार्फत अथवा भोइस मार्फत तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल यसै सन्दर्भमा हाम्रो सर पनि आउनुभएको छ तपाईँहरूको जिज्ञासा समाधान गर्नका लागि। अब केही समय सर बोल्नुहुन्छ, त्यसपछि आवश्यक परेको खण्डमा म पनि बोलाउँला है त। हस्, थ्याङ्क यू साथीहरू। हस्, थ्याङ्क यू सो मच सर। र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको अमूल्य समय एडुसफ एकाडेमीलाई दिनुभएकोमा। र पक्कै पनि आजको यो सेसनबाट तपाईँहरूले केही न केही त पक्कै पनि फाइदा लिनुभयो होला। कसरी पढ्नुपर्छ एटलिस्ट यो चाहिँ तपाईँले जान्नुभयो।
किनकि यति विशाल यति धेरै यदि भेग करिकुलमलाई चाहिँ कसरी तपाईहरुले चाहिँ त्यसलाई चाहिँ आफ्नो कन्ट्रोलमा ल्याउने वा समाज गर्दै जाने भन्ने कुरा चाहिँ तपाईले आजको यो सेसनबाट पक्कै पनि सिक्नुभयो होला र धेरैजना साथीहरू फेसबुकमा लाइभ अहिले हेरिरहनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईले आफू व्यस्त हुँदै पनि आफ्नो अमूल्य समय दिएर चाहिँ आजको यो सेसन हेर्नु भएको छ र यो तपाईले चाहिँ शेयर गर्नुभएको खण्ड जति पनि साथीले शेयर गर्नु भएको छ पक्कै पनि यो भिडियो तपाईको चाहिँ फेसबुक वालमा पनि रहनेछ। पछि तपाईले फेरि यो भिडियो हेर्न मन लाग्यो भने तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईले शेयर गर्नु भएको छैन कृपया शेयर गर्नु होला। यदि शेयर गर्नुभयो भने यहाँहरुको वालमा पनि यो रहनेछ र यदि यहाँहरु फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म तपाईहरुले एडुसफ एकाडेमीको फेसबुक पेज लाइक गर्ने वा फलो गर्ने गर्नु भएको छैन भने कृपया गर्नु होला। यदि यो गर्नुभयो भने जो साथीहरु बीचमा जोइन हुनुभयो नेक्स्ट टाइम फेरि हामी यस्तै सेसन लिएर आउँदाखेरि तपाईलाई सुरुमै तपाईलाई चाहिँ नोटिफिकेसन आउँछ। जब हामीले पोस्ट राख्छौं तपाईलाई चाहिने मेटेरियलहरु के हामीले तपाईलाई चाहिँ जुन इन्फर्मेटिभ कन्टेन्टहरु तपाईलाई प्रोवाइड गर्छौं जब हामीले यो एडुसफ एकाडेमीको फेसबुक पेजमा हामीले पोस्ट गर्ने बित्तिकै तपाईलाई त्यो देखाइदिन्छ। र यस्तै जुन लाइभ सेसनहरु लिएर आउँछौं यो पनि तपाईहरुले चाहिँ सबैभन्दा पहिला अरूभन्दा पहिला तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो एडुसफ एकाडेमीको फेसबुक पेजलाई चाहिँ लाइक र फलो गर्नु होला है। यो गर्नुभयो भने हामीसँग चाहिँ एकदम रेगुलरली तपाईहरु टचमा रहनुहुनेछ है। र धेरै साथीहरुको चाहिँ यो क्लासको बारेमा पनि इन्क्वायरिज थियो हैन र जुममा पनि धेरै साथीहरुले मेसेज पनि गर्नु भएको थियो त्यस्तै फेसबुकमा पनि हैन धेरै साथीहरु जोइन भएर चाहिँ यो जुन हामीलाई अझै तपाईहरुले चाहिँ मोटिभेट गर्नु भएको छ। यस्तै सेसनहरु लिएर आउने छौं र हामीले रिसेन्टली यो शिक्षक सेवा आयोगको प्रावि निमावि र माविको लागि हामीले यो प्रथम पत्रको तयारी कक्षा सञ्चालन गरेका छौं। यदि तपाईहरु चाहिँ एडुसफ एग्रीमा जोइन हुन चाहनुहुन्छ र यसरी नै तपाईहरु चाहिँ मजाले सरहरुसँग चाहिँ इन्टरेक्सन गर्दै हैन आफ्नो पोइन्ट अफ भ्यू दिँदै सरसँग चाहिँ पढ्न चाहनुहुन्छ भने कृपया यहाँहरुले चाहिँ 01590159 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ 98511 38082 रहेको छ र अर्को चाहिँ 9840 221 223 रहेको छ र अर्को 9810 322 522 रहेको छ। यो नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईले चाहिँ हाम्रो यो लाइभ सेसनमा जोइन हुनको लागि लिंक प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै यहाँहरुले चाहिँ त्यस्तै www.edusofacademy.com यो हाम्रो वेबसाइट रहेको छ। यहाँ गएर पनि तपाईले लाइभ क्लास भन्ने एउटा ट्याब रहेको छ। यो तपाईले चाहिँ आफ्नो मोबाइलको क्रोम वा ब्राउजरमा गएर चाहिँ तपाईले चाहिँ edusofacademy.com टाइप गर्नु भएपछि यहाँहरु हाम्रो वेबसाइटको होम पेजमा पुग्नुहुनेछ। त्यहाँ लाइभ क्लास भन्ने एउटा रातो कलरको तपाईले ट्याब देख्न सक्नुहुन्छ। त्यो ट्याबमा क्लिक गर्नु भने एउटा फर्म खुल्छ। त्यो फर्म फिलअप गरेर पनि तपाईले चाहिँ यो हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। त्यस्तै यहाँहरुले अफलाइन भिडियो कोर्स पनि लिएर पढ्न सक्नुहुन्छ। यसरी नै पढाइएका हामीले कन्टेन्ट तपाईलाई चाहिँ अफलाइन भिडियो कोर्स पनि प्रोवाइड गरेका छौं। जुन यदि तपाईको समय मिल्दैन बिहान र बेलाको समयमा तपाईलाई चाहिँ अनुकूल छैन हैन तपाई व्यस्त हुनुहुन्छ तपाईले चाहिँ यो बिहान र बेलुका टाइममा चाहिँ पढ्न पाउनुहुन्न भने तपाईहरु चाहिँ हाम्रो यो अफलाइन भिडियो कोर्स लिएर तपाईले डाउनलोड गरेर मजाले पढ्न सक्नुहुन्छ। एकचोटी डाउनलोड गरिसकेपछि तपाईले ट्राभल गर्दै हुनुहुन्छ पढ्न सक्नुहुन्छ। विदाउट इन्टरनेट तपाईको जहाँ इन्टरनेट छैन त्यो ठाउँमा गएर तपाईले पढ्न सक्नुहुन्छ। पीडीएफ बुक र कम्प्लिट सिलेबस कभर गरेको भिडियो कोर्स हामी तपाईलाई प्रोवाइड गरेका छौं र तपाईहरु यो हाम्रो डाउनलोड गरेर पढ्न मिल्ने कोर्स लिए तापनि तपाईलाई जुन हाम्रो यो वीकली तपाईलाई चाहिँ हामी मोक टेस्टहरु गराउँछौं यसमा तपाईहरु पार्टिसिपेट गर्न सक्नुहुन्छ। विभिन्न तपाईले यस्तो जुन आजको जस्तो यस्तो सेसनहरु तपाईले पहिला पनि हामीले गर्दै आएका थियौं र यो तपाईले चाहिँ हेर्न सक्नुहुन्छ र हामीले भर्खरै लाइभ क्लास सुरु गरेका छौं र यहाँहरुलाई पक्कै पनि थाहा होला ओमिक्रोन डेल्टा क्रोन भन्ने विभिन्न भाइरसहरु फेरि आएर चाहिँ विभिन्न ठाउँमा चाहिँ लकडाउन भएको अवस्था पनि तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै नेपालमा पनि अब फिजिकली चाहिँ क्लास गर्न नसक्ने अवस्था पनि सिर्जना भएको छ हैन। त्यो भएर यो अवस्था पनि तपाईले चाहिँ यो आफ्नो शिक्षक सेवाको तयारीलाई चाहिँ कन्टिन्युटी दिनुहोस् भन्ने उद्देश्यले चाहिँ हामीले नयाँ सेसन सुरु गरेका छौं। जुन तपाईको चाहिँ 5:30 बजे क्लास सुरु हुँदैछ र अर्को तपाईको 8 बजे सुरु हुँदैछ। यदि तपाईहरुलाई चाहिँ यो टाइम सुटेबल हुन्छ भने यहाँहरु हामीसँग एसोसिएट भएर चाहिँ शिक्षक सेवा आयोगको तयारी गर्न सक्नुहुन्छ। यहाँहरुलाई हामीले कम्प्लिट सिलेबस कभर गरिने मोर देन 100 लेक्चर हामी तपाईलाई प्रोवाइड गर्छौं।
त्यस्तै तपाईँलाई चाहिँ हामी मोक टेस्ट पनि दिन्छौँ, तपाईँलाई हामी नोट्स दिन्छौँ, तपाईँलाई हामी एउटा ग्रुपमा राख्छौँ जहाँ तपाईँले मजाले इन्ट्रेक्सन गरेर जुन चिजहरू तपाईँले आउँदैन त्यो साथीहरूलाई डिस्कस गर्दै तपाईँले पढ्न सक्नुहुन्छ है। र अरू थुप्रै जुन तपाईँको चाहिँ विकली टेस्टदेखि लिएर जुन तपाईँहरूलाई बेला बेलामा जुन इक्जाम हलमा गइसकेपछि तपाईँले चाहिँ कसरी प्रिपेयर गर्ने, लास्ट आवरमा तपाईँको लास्टको विकमा जुन इक्जाम आउनुभन्दा लास्ट एक हप्ता अगाडि तपाईँले चाहिँ त्यसपछि तपाईँले कसरी प्रिपेयर गर्ने, यो सबै ट्रिकहरू यो सरहरूले तपाईँहरूलाई चाहिँ क्लासको समयमा चाहिँ प्रोभाइड गर्नुहुन्छ। र हरेक क्लास शिक्षाको खण्डमा चाहिँ शिक्षा पढाउने सर कृष्ण सरले तपाईँलाई चाहिँ कसरी यसलाई याद गर्ने, ऐनहरूलाई कसरी पढ्ने, त्यहाँबाट चाहिँ के चिज आउन सक्छ त्यो तपाईँलाई प्रोभाइड गर्नुहुन्छ साथीहरू है। त्यस्तै आइक्यूमा त्यस्तै छ होइन, जिकेमा त्यस्तै छ र सूचना संचार प्रविधिमा पनि उहाँहरू जो सरले पढाउनुहुन्छ उहाँहरूले तपाईँलाई चाहिँ त्यो टपिकलाई कसरी पढ्नुपर्छ, त्यसलाई हामी कसरी याद गर्न सक्छौँ त्यो ट्रिकहरू तपाईँलाई प्रोभाइड गर्नुहुन्छ। जुन उहाँहरूको एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स तपाईँलाई सेयर गर्नुहुन्छ। जुन एक्सपिरियन्सको आधारमा तपाईँले प्रिपरेसन गर्नुभयो भने पक्कै पनि यहाँहरूले कम समयमा प्रभावी ढङ्गले पढ्न सक्नुहुन्छ, किनकि तपाईँसँग समय नै कम छ क्या। यो कम समयलाई तपाईँले सही ढङ्गले सदुपयोग गर्नको लागि तपाईँलाई चाहिँ प्रोपर गाइडेन्सको जरुरत पर्छ र जुन गाइडेन्स चाहिँ हाम्रा प्रशिक्षकहरूले तपाईँलाई प्रोभाइड गर्नुहुन्छ। उहाँहरूको जुन लामो एक्सपिरियन्स छ, त्यस्तै उहाँहरूको जुन लामो समयदेखि उहाँहरूले चाहिँ बुकहरू पनि लेख्दै आउनु भएको छ होइन। त्यो क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दा कुन चिजलाई चाहिँ बढी प्रायोरिटी दिने, पास्ट इयरमा कसरी कहाँबाट के क्वेसन दिएको छ र त्यो फर्मेटमा तपाईँलाई चाहिँ सरहरूले पढाउनुहुन्छ, जसले गर्दा तपाईँले इजिली होइन इफोर्टलेस तरिकाले तपाईँले चाहिँ यो शिक्षा सेवा आयोगको प्रिपरेसन गर्न सक्नुहुन्छ। अनलाइन फी कति हो सर भन्नुभएको छ। ओके, मैले फीको बारेमा तपाईँलाई भन्न बिर्सेछु। फी हाम्रो 8000 हो, तर तपाईँहरूले चाहिँ हामीले अहिले केही समयको लागि भनेर चाहिँ हामीले मात्र तपाईँलाई चाहिँ 6000मा यो कोर्स प्रोभाइड गरेका छौँ। यहाँहरूले 6000मा यो प्रथम पत्रको कम्प्लिट सिलेबस कभर गरिन्छ तपाईँलाई अनलाइन मार्फत। तपाईँलाई हामी मोक टेस्टहरू प्रोभाइड गर्छौँ, त्यस्तै तपाईँलाई टेस्ट सिरिज मोर देन केही नभने हामीले 2000 भन्दा बढी क्वेसनहरू प्र्याक्टिस गर्छौँ होइन। र तपाईँलाई हामी क्लास नोट्स जुन PDF बुक हुन्छ त्यो पनि तपाईँलाई प्रोभाइड गर्छौँ र तपाईँलाई हामी एउटा ग्रुपमा राख्छौँ जहाँ तपाईँहरू मजाले इन्ट्रेक्सन गर्न सक्नुहुन्छ। तपाईँले फिजिकल क्लासमा पढेको भन्दा बेटर ढङ्गले तपाईँले पढ्न सक्नुहुन्छ र जुन चिजलाई तपाईँले पिक्चराइज तरिकाले पढाउनुपर्छ त्यो टपिकहरूलाई चाहिँ हामी यसरी नै स्टुडियोबाट पढाउँछौँ। तपाईँले एडुसब एकाडेमीको युट्युबमा गएर हेर्नुहोस्, त्यहाँ थुप्रै भिडियोहरू रहेका छन् जुन तपाईँहरूलाई चाहिँ युजफुल हुनसक्छ। यदि तपाईँहरू काहीँ एसोसिएट हुनुहुन्छ केही छैन, तपाईँहरूको जुन केही जुन तपाईँको कन्फ्युजन छ त्यो कन्फ्युजनहरू यदि हजुरहरूले हाम्रो एडुसब एकाडेमीको युट्युब च्यानलमा रहेका आइक्यूका जिकेका होइन यो शिक्षासँग सम्बन्धित त्यस्तै सूचना तथा सञ्चार प्रविधिका केही भिडियोहरू तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर पनि आफ्नो जुन कन्फ्युजनलाई तपाईँले क्ल्यारिटी गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँहरू एडुसब एकाडेमीको प्लेटफर्ममा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने यहाँहरूले एडुसब एकाडेमीको युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला, त्यो बेल आइकनलाई पनि तपाईँले चाहिँ क्लिक गर्नुभयो भने यहाँहरूलाई जब हामी युट्युब लाइभमा जान्छौँ त्यो बेलामा पनि तपाईँलाई नोटिफिकेसन आउँछ। त्यस्तै यहाँहरूले एडुसब एकाडेमीको फेसबुक पेज फलो गर्नुभयो भने त्यहाँ पनि तपाईँहरूलाई चाहिँ जुन हामी जब लाइभ जान्छौँ त्यसको नोटिफिकेसन आउँछ तपाईँहरूलाई। तपाईँहरूले जुन यो हामीले तपाईँलाई नम्बर प्रोभाइड गरेका छौँ, तपाईँले 10 बजेपछि यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। तपाईँहरूलाई जुन क्लास लिनको लागि हामी तपाईँलाई फर्मको लिङ्क पनि प्रोभाइड गर्नेछौँ र त्यो लिङ्कबाट तपाईँले पनि फर्म भर्न सक्नुहुन्छ। त्यस्तै जो साथीहरू अलिकति टेक्निकसँग चाहिँ अलिकति एडप्टेड हुनुहुन्छ तपाईँले हाम्रो वेबसाइटमा गएर पनि सिधै तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यहाँ अफलाइन भिडियो कोर्स पनि दिएका छन्, त्यो अफलाइन भिडियो कोर्स पनि लिएर पढ्न सक्नुहुन्छ है। र नेपालको विभिन्न ठाउँ रुकुम, रोल्पा, सल्यान, डोल्पा, हुम्ला होइन त्यहाँ रहेका साथीहरू जहाँ चाहिँ जब घाम लाग्छ तब मोबाइलमा टावर टिप्छ त्यहाँ रहेर जुन पढाउँदै आउनुभएका सर म्यामहरूले पनि हाम्रो कोर्स लिएर पढ्नु भएको छ र उहाँहरू एकदमै खुसी हुनुहुन्छ है। सो तपाईँहरू पनि साँच्चीकै आफ्नो करियर बनाउन चाहनुहुन्छ भने यो चान्स तपाईँलाई एकदमै राम्रो अवसर हो। यो गोल्डन अपर्च्युनिटीले तपाईँले चाहिँ ग्राप्स गर्नुपर्छ साथीहरू। मौकामा हिरा फोर्ने भन्छ नि, त्यही बेला आएको छ साथीहरू। किनकि यति धेरै सङ्ख्यामा तपाईँको शिक्षक सेवा आयोगको जुन भ्याकेन्सी खुलेको छ, तपाईँलाई मात्र एउटा सिट चाहिन्छ र त्यो सिटको लागि तपाईँ डिजर्भ पनि गर्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ प्रोपरली पढ्नुभयो भने। मात्र तपाईँले 3वटा चिज सही गर्नु पर्यो। तपाईँको टाइम टेबल सही हुनु पर्यो, तपाईँले पढ्ने मेटेरियल जुन रिफरेन्स बुक छ त्यो सही हुनु पर्यो र तपाईँ जो सरसँग पढ्दै हुनुहुन्छ उहाँहरूले तपाईँलाई चाहिँ सही ढङ्गले पढाउने सरहरूसँग तपाईँले पढ्नुभयो भने गुरु सही
मेटेरियल सही र तपाईँको टाइम टेबल सही, यो तीनवटा चिज फ्याक्टरले चाहिँ तपाईँहरूलाई चाहिँ यो सफलतामा ल्याउने प्रयास गर्नेछ है। तपाईँहरू सफलतामा पुग्न सक्नुहुन्छ। सो यो जति पनि टाइम छ यसलाई तपाईँले एकदमै प्रोपरली पढ्नु होला। जसरी तपाईँले अगाडि बढ्नु भएको छ त्यसरी बढ्नु होला। र फेरि पनि तपाईँलाई कन्फ्युजन छ, कदम कदाचित केही तपाईँलाई चाहिँ डाउटफुल हुन्छ कि मेरो प्रिपरेसन पुगेको छैन कि भन्ने तपाईँलाई जस्तो फिल हुन्छ भने यहाँहरू एडुसफ एकाडेमीमा सम्पर्क गरेर तपाईँले चाहिँ यो हाम्रो अनलाइन र अफलाइन कोर्स दुवै कोर्स तपाईँले चाहिँ लिन सक्नुहुन्छ है। यति भन्दै म आजको यो सेसनबाट बिदा हुन चाहन्छु। कृष्ण सर तपाईँ सुन्दै हुन्छ मलाई? हजुर सर, म सुन्दैछु सर। सरलाई पनि मलाई धेरै धेरै तपाईँप्रति पनि हामी एकदमै आभारी छौँ। एकदम व्यस्त हुँदा हुँदै पनि आजको यो समय हामीलाई दिनुभयो। अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ सर? ठिक छ, अब यति बेलासम्म जो साथीहरूले फेसबुक लाइभ हेरेर बस्नुभयो, युट्युबबाट हेरेर बस्नुभयो होइन, अनि जुम प्लेटफर्मबाट हामीलाई हेरेर सुनेर बस्नुभयो, उहाँहरू साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। यदि तपाईँहरूले सफलता प्राप्त गर्नु छ भने आउनुहोस्, हामी सँगसँगै सहकारी गरौँ। तपाईँहरू समक्ष म छु होइन। म जस्तै अरू एकदम दिग्गज साथीहरू हुनुहुन्छ, दिग्गज सरहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूसँग एकदम लामो एक्सपिरियन्स छ होइन। उहाँहरूको एक्सपिरियन्सलाई तपाईँहरूले लिन सक्नुभयो भने, उहाँहरूले दिएको ज्ञान सिपलाई तपाईँले लिन सक्नुभयो भने अवश्य पनि शिक्षक सेवा आयोगको सिफारिस पत्रमा तपाईँको नम्बर, तपाईँको नाम नम्बर 1मा आउँछ है। म त्यति भन्छु। त्यसपछि चाहिँ हाम्रो एउटा यो मिसन भिजन के भन्छ सबै कुरा पुरा हुन्छ है। ल आउनुहोस्, सुरु गरौँ, क्लास सुरु गरौँ। हाम्रो क्लास यसरी नै अगाडि बढ्छ है। यसको बारेमा अरू विस्तृत जानकारीको लागि यो एडुसफ एकाडेमीमा तपाईँले त्यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू सर। हस्, थ्याङ्क यू सो मच सर। र सम्पूर्ण साथीहरू, गुरुवर्ग होइन, सर म्यामहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। र अहिलेको जुन अवस्था छ एकदमै संवेदनशील ढङ्गले होइन, एकदमै तपाईँहरूले चाहिँ आफूलाई एकदम केयर गरेर यो समय बिताउनु पर्ने अवस्था रहेको छ। त्यो भएर चाहिँ एकदमै सेफ भएर बस्नु होला है। सेफ हुँदै तपाईँहरू चाहिँ आफ्नो प्रिपरेसन चाहिँ अगाडि बढाउनु होला। फेरि अब नयाँ भाइरस आउनुलाई फेरि इक्जाम सर्ने हो के हो भने त्यो उसले चाहिँ तपाईँले चाहिँ पढ्न चाहिँ नछोड्नु साथीहरू, किनकि टाइम एकदमै तपाईँहरूसँग कम छ। तपाईँले हेर्न सक्नुहुन्छ, सिलेबस पक्कै पनि हेर्नु होला। यति धेरै सिलेबस रहेको छ, त्यो सिलेबसलाई तपाईँले चाहिँ यो छोटो समयमा कभर गर्नु धेरै गाह्रो छ। त्यही भएर चाहिँ एकदम स्मार्ट तरिकाले तपाईँले पढ्न जरुरी छ साथीहरू। धेरै 8-10वटा बुक ल्याएर पढ्नु भयो भने गाह्रो हुन्छ। तपाईँले चाहिँ एकदम राम्रो मेटेरियल छनौट गर्नुहोस्। जुन हामी तपाईँलाई नोट्स दिन्छौँ त्यो नोट्सहरू पढ्नुहोस् होइन। र तपाईँहरूले यसरी नै जसरी यो एजुकेसन सेक्सन प्लस तपाईँको ऐन नेम किचन सरले पढाउनुहुन्छ होइन, उहाँले तपाईँलाई यसरी नै पढाउनुहुन्छ। उहाँले केही तपाईँलाई नोट्स प्रोभाइड गर्नुहुन्छ। त्यसै तपाईँले उहाँको मार्केटमा बुक पनि एभाइलेबल छ, तपाईँले उहाँको बुक पनि रिफर गर्न सक्नुहुन्छ। यदि तपाईँको लोकेसनमा चाहिँ प्राप्त हुन्छ भने त्यो पनि तपाईँले लिन सक्नुहुन्छ है। र उहाँको फेसबुक पेजमा पनि उहाँलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले थुप्रै जुन तपाईँहरूलाई चाहिँ युजफुल हुने क्वेसन्सहरूदेखि लिएर मेटेरियलहरू तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ है। र यति भन्दै म आजको यो सेसनबाट यहाँहरूमा चाहिँ बिदा हुन चाहन्छु। भोलि फेरि हामी अर्को सेसनमा हामी उपस्थित हुनेछौँ। यदि तपाईँहरू आजको यो सेसन राम्रो लाग्यो र एडुसफ एकाडेमीमा आबद्ध भएर यो शिक्षक सेवा आयोगको प्रिपरेसनलाई चाहिँ अझै मजबुत तरिकाले चाहिँ तपाईँले चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने प्लिज यहाँहरूले यो दिएको नम्बरमा भोलि 10 बजेपछि कन्ट्याक्ट गर्नुहोला। तपाईँलाई हामी लिङ्क प्रोभाइड गर्छौँ। त्यो लिङ्कको थ्रु यहाँहरूले हाम्रो यो क्लास एटेन्ड गर्न सक्नुहुन्छ। जो क्यान्डिडेट सेल्फ स्टडी गर्दैछ, मार्केटको कुनै एउटा बुक रिफर गरेर पढ्दैछ, त्यो व्यक्तिको भन्दा चाहिँ पक्कै पनि जो राम्रा फ्याकल्टीहरूसँग पढेको क्यान्डिडेटको चाहिँ पक्कै पनि उसको भन्दा राम्रो प्रिपरेसन हुन्छ साथीहरू। त्यही भएर यति दुःख गरेर तपाईँहरू आउनु भएको छ, यो लेभलमा पुग्नु भएको छ। एक त हेर्नुहोस् त, लाइसेन्स पास गर्नै गाह्रो छ। कति सङ्घर्ष गरेर तपाईँले कति पढेर पास गर्नु भएको छ। फेरि अब अस्थायीबाट थाहैमा जाँदै हुनुहुन्छ। आफ्नो करियरलाई चाहिँ तपाईँले चाहिँ एक प्रकारले चाहिँ कम्प्रोमाइज, आफ्नो लाइफसँग चाहिँ कम्प्रोमाइज नगर्नु साथीहरू। किनकि तपाईँ भोलि शिक्षक सेवा आयोगमा नाम निकाल्नु भयो भने तपाईँको त लाइफ चेन्ज हुन्छ। तपाईँको बुवा मम्मीको र तपाईँको न्यू जेनेरेसनका तपाईँको जुन न्यू जेनेरेसनका लाइफहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो बच्चा बच्चीको लाइफ चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो समाजको गाउँघरको तपाईँले व्यक्तिहरूको जीवनमा चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ जुन ठाउँमा गएर अध्यापन गराउनुहुन्छ नि, चाहे जुम्ला हुम्ला नेपालको कुनै पनि दुर्गम ठाउँमा, त्यहाँ गएर जुन शिक्षा तपाईँले दिनुहुन्छ त्यो ठाउँको तपाईँले चाहिँ जीवनमा चेन्ज ल्याउन सक्नुहुन्छ साथीहरू। तपाईँसँग
त्यो क्यापेसिटी छ। त्यो क्यापेसिटीको लागि जुन चाहिने कुरा छ, जुन अहिले हेर्नुहोस् त यत्रो पेन्डेमिकको टाइममा तपाईँहरू घर बसेर पढ्नु भएको छ, यति दुःख गरेर पढ्नु भएको छ, अलिकति तपाईँले चाहिँ यो जुन अनलाइनमा तपाईँ घरबाट पढ्न सक्ने जुन व्यवस्था मिलाइएको छ अहिले होइन, हामी स्पेसली अनलाइनमा फोकस गरेर जुन गरिरहेको छौँ, त्यो चिज पनि तपाईँ लिएर पढ्नु भयो भने तपाईँको जुन प्रिपरेसनमा सुनमा सुगन्ध हुन्छ साथीहरू। र यो टाइममा तपाईँले जति पढ्नुहुन्छ पक्कै पनि तपाईँले घरमा 2 घन्टा 3 घन्टा समय दिएर पढ्दाखेरि जति बुझ्नुहुन्छ त्योभन्दा पक्कै पनि धेरै र कम समयमा इफेक्टिभ ढङ्गले तपाईँले बुझ्नुहुनेछ। एक्चुअली पढिसक्नु भयो भने बल्ल जुन सरहरूले जुन आइक्यूमा दिनुहुन्छ ट्रिक्सहरू होइन, त्यो सर्टकट फर्मुलाहरू, त्यो चिजहरूलाई तपाईँले याद गरेर पढ्नु भयो भने जुन तपाईँले प्रोसेस गरेर गर्नुहुन्छ नि, पढ्दै आउनु भएको छ, त्योभन्दा कम समयमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ र त्यो इजी पनि हुन्छ। त्यही क्वेसन तपाईँले सल्भ गर्न भयो भने घरमा केही 10-15 मिनट लाग्छ। तपाईँको समय बचोस्, तपाईँको समय सेभ होस् भन्ने ढङ्गले चाहिँ एडुसफ्ट एकाडेमीले शिक्षा सेवा आएको नयाँ कक्षासँग गरेको छ। तपाईँले हाम्रो अफलाइन भिडियो क्वेसन लिन सक्नुहुन्छ, जुन तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। विदाउट इन्टरनेट तपाईँ घरै बसेर पढ्न सक्नुहुन्छ। हामी तपाईँको लोकेसनमा हामी पेन ड्राइभ पनि कोर्स पाउन सक्छौँ। भिडियो प्लस पिडिएफ बुक तपाईँले पेन ड्राइभ पनि प्राप्त गर्न सक्नुहुन्छ है। धेरै जुन तपाईँले यहाँ देख्नु भएको छ त्यस्तै टाइपको भिडियोहरू रहनेछन्, जुन तपाईँले मजाले तपाईँलाई जुन बेला पढ्न सुइटेबल हुन्छ, तपाईँको आफ्नो स्पिड अनुसार तपाईँले पढ्न सक्नुहुन्छ। पटक पटक रिभाइज गर्न सक्नुहुन्छ।